यहाँ सबैलाई जय मसीह। जय मसीह यहाँ सबैलाई। आज फेरि तपाईहरुको माझमा यसरी हामी आएका छौं। तपाईहरुलाई स्वागत छ हाम्रो यो कार्यक्रममा र हामीलाई विश्वास छ तपाईहरु सबैजना अति नै सन्चै हुनुहुन्छ भनेर र साथसाथै तपाईले परमेश्वरको वचनका कामहरु पनि देखिरहनु भएको छ भनी हामी विश्वास गर्दछौं। हामीले प्रार्थनाको क्लास हेरिरहेका छौं र हो हामी साच्चै पनि अब त एकदमै आम्ना सामना भनौं न शरीरमा नै भेट्ने अति नै इच्छा भइसकेको छ। तैपनि यसो हेर्दाखेरि केही समय अझै पनि धैर्य धर्नुपर्छ जस्तै छ। हरेक अवस्थामा किन नहोस् हामीले परमेश्वरलाई महिमा दिनु नै पर्छ, किनकि वचनमा भनिएको छ कि हर अवस्थामा धन्यवादी हो। उहाँले किन भन्नुभयो भन्दाखेरि किनकि हरेक अवस्था हाम्रो मुनि नै छ। हाम्रो माथि गएको जस्तै देखिए तापनि हरेक अवस्था हाम्रो मुनि हाम्रो अधीनमा नै छ। अहिले यसो हेर्दाखेरि हाम्रो अधीनमा छैन जस्तो लाग्ला, तर पनि हरेक परिस्थिति हाम्रो अधीनमा नै छ। त्यसैकारण चिन्ता हामीले गर्नु हुँदैन। त्यो कुरा त परमेश्वरलाई त थाहा छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले भन्न चाहनु भएको त्यो हो कि हरेक परिस्थितिमा तिमीहरू एकदमै घबराउने स्थिति आए तापनि यो जान, यो बुझ भित्र हृदयदेखि यो जान कि यी सबै परिस्थितिहरू पनि मैले तिमीहरूको चरण मुनि अथवा तिमीहरूको अधीन मुनि नै मैले लिएर राखिदिइसकेको छु। यो अवस्थाले पनि तिमीलाई उछिनेर तिमीहरूलाई नागेर तिमीलाई जितेर जाने छैन, तर यसमाथि पनि मैले तिमीहरूलाई विजय पाएको भन्दा बढी तुल्याइसकेको छु। त्यसकारण रमाऊ हरेक परिस्थितिमा। त्यसकारण हामी सधैँ रमाउनु नै पर्छ र हामी रमाइरहेको छौँ। तपाईहरु पनि रमाइरहनु भएको छ होला। एउटा कुरा त निश्चित छ कि परमेश्वरले हामीलाई कहिले पनि छोड्नु हुँदैन। उहाँले कहिले पनि हाम्रो साथ छोड्नुहुन्न। वाउ, उहाँले कसरी छोड्नु सक्नुहुन्छ जब उहाँ हामीसँगै हुनुहुन्छ भने, त्यही भनेको हामीसितै हुनुहुन्छ, हालेलुया, हामी सँगसँगै हिँड्छौँ हैन। त्यसैले एउटा भनाइ छ, तपाईले सधैँ याद राख्नुहोस् परमेश्वरलाई कतै खोज्नु परेन, उहाँ तपाईमा हुनुहुन्छ। एउटा कुरा याद राख्नुहोस्, तपाई नै उहाँको वासस्थान, तपाई नै उहाँको ठगना भनौँ न, अथवा एड्रेस। वी आर द एड्रेस अफ गड। कसैले सोधे पनि वेयर इज गड, ही इज इन मी। आमेन। र एउटा व्यक्ति जसले उहाँलाई विश्वास गर्दछ भने तपाईले उहाँलाई भन्नु सक्नुहुन्छ ही इज इन यु, हैन त। सो त्यही नै अर्थ, आई क्यान नट इभन लिभ यु अर forsake you। अब आई विल नेभर लिभ यु नर forsake you, म तिमीलाई कहिले छोड्दिनँ, म कहिले तिमीलाई त्याग्दिनँ भन्ने कुरा छैन। अब त्यसलाई अझै गहिरो गरी हेर्ने हो भने म तिमीलाई छोड्नु पनि सक्दिनँ, त्याग्नु पनि सक्दिनँ। किन? म 24 घण्टा तिमीमा नै छु। मैले मेरो आफ्नो इच्छा अनुसार तिमीलाई चाहिँ तिम्रो हृदयलाई मेरो वासस्थान बनाएको छु भन्नुहुन्छ कि प्रभुले। र उहाँ हामीलाई छोड्नु भनेको चाहिँ उहाँले आफ्नो ठाउँ छोड्नु हो। हामीलाई छोड्नु नि आफ्नो ठाउँ छोड्नु। अब फेरि उहाँले आफ्नो ठाउँ छोडेर कहाँ जाने पर्ने भन्नुहोस् त। यो पनि एउटा सानो प्रकाश हो कि होइन? तपाईलाई यदि उहाँले छोडेर जानुभयो भने कहाँ जाने, जबकि तपाईँ नै उहाँको वासस्थान। तपाईँले भन्नुहुन्छ उहाँ स्वर्ग जानुहुन्छ होला। स्वर्ग उहाँले सबै छाडेर तपाईमा आएर सदाको लागि, किनभने यो अचम्मको कुरा हो। तपाईहरुमा मैले कहिले कहिले सोचौं परमेश्वर स्वर्गमा हुनुहुन्छ हैन। अब स्वर्ग भन्ने बित्तिकै हाम्रो एउटा स्वर्गको चित्रण आफ्नै छ। तर एउटा कुरा तपाईले याद राख्नुहोस्, उहाँ त सधैँ उहाँको मन्दिर, परमेश्वर भन्ने बित्तिकै एउटा मन्दिरसित दर्शाउँछ नि त हैन, दर्शिन्छ। परमेश्वर कहाँ हुनुहुन्छ? उहाँ आफ्नो ठाउँ मन्दिरमा हुनुहुन्छ, एउटा भनाइ छ नि। र बाइबलले भनेको छ हामी नै उहाँको मन्दिर भइसक्यौँ भने अब उहाँ नै उहाँको सम्पूर्ण द सेकेन्ड ग्लोरी अफ गॉड, परमेश्वरको त्यो महिमा जुन महिमामा उहाँ सधैँ रहनुहुन्छ। सेकेन्ड ग्लोरी भन्छ, सेकेन्ड महिमा भन्छ नेपालीमा। अब के त्यही शब्द छ होला, शेखाइना नै भन्छ। सेकेन्ड महिमा हामी भित्र छ। अब त्यो हामीलाई छोडेर जानै सक्दैन हैन, त्यो महिमा जानै सक्दैन भने परमेश्वर त्यो महिमा भित्र बस्नुहुन्छ। हालेलुया। र उहाँले भन्नुभएको छ कि अब म मानिसले बनाएको घरमा होइन, मन्दिरमा होइन, तर मैले मेरो आफ्नै हातले बनाएको मन्दिरमा म बस्नेछु। र हामी उहाँको हातले बनाइएकाहरू हौँ र उहाँले नै जन्माउनु भएकाहरू हौँ। र उहाँले किन जन्माउनु भयो, किन बनाउनु भयो? ताकि उहाँले आफ्नो निम्ति नै एउटा बस्ने ठाउँ, वासस्थान, बस्ने घर बनाइरहनु भएको थियो। अब यो सबै कुराहरू सुन्दा त मलाई त धर्म जस्तै त लागेन। किन यो कुराले एउटा धर्म जस्तै, हामी सधैँ भन्छ नि क्रिस्चियनिटी इज नट ए रिलिजन हैन। अब यो प्रभुमा विश्वास गर्ने जीवन त एउटा धर्म होइन जुन हामीले भन्छौँ नि, कसरी प्रमाण दिनु पर्यो नि। अब यस्तो कुराले विगत दिनहरूमा पनि मैले भने तपाईलाई नयाँ सृष्टि हो, एउटा नयाँ सृष्टि एउटा व्यवस्थाले चलाएको छ। नयाँ सृष्टि फेरि हिजो पनि हामीले हेर्यौँ यस्तो राम्रो गरी कि
यो सबै त एउटा होइन कस्तो महान कुरा रहेछ एकदम नै पिता हाम्रो न्यायाधीश प्रभु यीशु हाम्रो वकिल हुनुहुन्छ दुष्ट हाम्रो त्यहाँ सधैँ हामीलाई खेदो गर्ने के अरे हाम्रो विरोधी हामीलाई विरोध गर्ने अथवा हामीलाई दोष लगाउने यो सबैले त एउटा धर्म जस्तै त पटक्कै होइन चाहिँ यसले धर्म दर्शाउँदैन भन्ने कुरा त्यो हुँदैन होइन पटक्कै नै यो चाहिँ एकदम व्यावहारिक प्र्याक्टिकल कुरा हो जुन हाम्रो जीवनमा दिन प्रतिदिन भइरहेको छ दिन रात भन्ने कुरा हामीले हेर्यौँ हिजो यसरी भइरहेको कुरा हो यदि तपाईँको जीवनमा कसैले आएर तपाईँको के कुरा चोरेर लिएर जानु खोज्छ भने के त्यो धर्म हुन्छ तपाईँको अधिकार कसैले खोज्न कोसिस गर्यो भने तपाईँको प्राकृतिक अधिकार पनि भनौँ न हुँदाहुँदै खोसेर लिएर जानु कोसिस गर्छ के त्यो धर्म हुन्छ हुँदैन त्यसरी नै आज हाम्रो आत्मिक जीवनको पनि कतिवटा कुराहरू शैतानले खोसेर लगिरहेछ तर हामी चाहिँ धर्मको रूपमा हेरेर त्यो त आउँछ चोर्नु आउँछ भने त होइन त्यो दुष्ट आत्मा त त्यसले यस्तो षड्यन्त्र रचेर तपाईँको कति कुरा त्यसले चोरेर लिएर जानुपर्छ त कोसिस गर्छ तपाईँको खुसी तपाईँको आनन्द तपाईँको परिवारको सम्बन्ध होइन त अब तपाईँको स्वास्थ्य हुँदाहुँदै त सम्पत्ति यो सबै त्यसले चोर्छ अरे मतलब यो धर्म जस्तो त लागेन somebody is trying to steal everything that you have so that it sounds like really it's not a religion something real एकदम not religion something real अब त्यसको मतलब हामीले कुनै एउटा ओहो पतली पो आयो बटरफ्लाई पो आयो कहाँबाट त्यसको मतलब हामीले एउटा वास्तविक कुरासित रात दिन होइन व्यवहार गरिरहेछौँ भने पनि अब हामी पनि अति वास्तविक हुनुको लागि हामीले प्रार्थनाको बारेमा जुन हेरिरहेछौँ अहिले हेर्नेछौँ यो प्रार्थना कति वास्तविक कुरा हो यो बिना हामीले ती कुराहरू जुन हामीले अपेक्षा गरेको छौँ अनुभव गर्न सक्दैन हुन्छ हामी अगाडि बढ्नेछौँ त्यसै कारणले गर्दाखेरि व्यवहारिक कुराहरू हेरिरहेको छौँ अगाडि बढ्नुभन्दा पहिला हामी प्रार्थना गरौँ अनि परमेश्वरको आराधना गरौँ त्यसपछि हामी अगाडि बढ्नेछौँ हामी आउनुहोस् प्रार्थना गरौँ पहिला त्यहाँ एउटा गीत गाउँ किनभने अब सधैँ एउटा गीत यसो गाइराख्नु चाहिँ राम्रो हो परमेश्वरलाई महिमा दिने तर हामी एकदम एउटा आराधना सेवामा नबसेको हुनाले हामी एउटै नै गाउने छौँ परमेश्वरलाई एउटै गीतले पनि धेरै महिमा र आराधना जाँदछ र म यसमा एउटा कुरा थपिदिन चाहन्छु गीतको कुरालाई लिएर चाहिँ हामी प्रार्थना गरेर जुन गीत हामीले गाइरहेको छौँ दिन प्रतिदिन यो सबै गीतहरू चाहिँ परमेश्वरले सिधै भनौँ हुनु त सबै अरूलाई पनि सिधै नै परमेश्वरले दिनुहुन्छ तर हाम्रो सेवकाईलाई चाहिँ यो नयाँ नयाँ गीतहरू परमेश्वरले यहाँ पास्टरज्यूलाई दिएको हुनाले गर्दाखेरि हामीले यी सबै जति पनि गीतहरू यी दिनहरूमा हामीले गाइरहेको छौँ यो हाम्रै सेवाकाईको उत्पादन हो भनौँ सेवाकाईलाई परमेश्वरले दिइरहनु भएको छ तपाईँहरू पनि आशिषमय हुनुहुनेछ तपाईँहरूले गीत सिक्न सक्नुहुन्छ प्रत्येक हाम्रो सेटमा प्रत्येक क्लासमा हामीले नयाँ नयाँ गीतहरू गाइरहेको छौँ तपाईँहरूले पनि त्यो गीत लिएर सिकेर गाउन सक्नुहुन्छ र शब्दहरू चाहिएको खण्डमा तपाईँहरूले हामीसँग माग्न सक्नुहुन्छ हामी तपाईँहरूलाई शब्दहरू दिनेछौँ र म भन्छु गाउनुहोस् किनकि प्रभुले भन्नुभएको छ कि मेरो मनमा गीत यीशुले राख्नुभयो भन्ने कुरा जुन छ नयाँ नयाँ गीतहरू प्रभुले गाओस् अथवा गाउन् भन्ने परमेश्वर चाहनुहुन्छ सो हामी पुरानो पहिलाकै गीतमा रहिरहनु पर्छ भन्ने कुनै पनि कारण छैन गाउनु पर्यो तर पनि अब त्यही नै गाउनु पर्छ भन्ने छैन त्यो समयमा पनि परमेश्वरले उनीहरूलाई त्यो समयमा पनि परमेश्वरले मानिसहरूले प्राप्तै गरेका हुन् परमेश्वरबाट र के अहिले दिनुहुन्न र अहिले पनि अवश्य दिनुहुन्छ उहाँ त हिजो आज सधैँभरि एक समान रहनुहुने परमेश्वर हुनुहुन्छ र नयाँ नयाँ सृजना गर्नुहुने परमेश्वर हुनुहुन्छ हामीलाई त पुरानो कुरा मन पर्दैन होदेखि हुँदैन परमेश्वरलाई झन् कति चाहिँ नयाँ कुरा उहाँले इच्छा गर्नुहुन्छ अब किनभने यहाँ के छ बाइबलले भन्दछ नि त म सधैँ उहाँको निम्ति नयाँ गीत गाउनेछु आई विल सिङ ए न्यू सङ अन द लर्ड यो एउटा भयो दोस्रो कुरा पुरानो गीतहरू राम्रो छ त्यो राम्रो छैन त्यो पनि हामी गाउनुपर्छ तेस्रोमा चाहिने प्रत्येक हामी उहाँको आराधनामा बढी ध्यान दिने व्यक्तिहरूलाई त उहाँले गीत दिएको छ कहिले त्यसलाई खोज्नु पर्यो त्यसमा लाग्नु पर्यो त्यसमा एकदम डुब्नु पर्यो कहिले कहिले गीत बनाउँदाखेरि त्यो हैरान हुन्छ गाह्रो हुन्छ अप्ठ्यारो हुन्छ तर पनि हामी लागिरहेको खण्डमा एकचोटि त्यो आत्मामा उक्लिएको खण्डमा त्यो भल फुटेर तपाईँको हृदयबाट उहाँको निम्ति त्यो गीतहरू बगेर त्यस कारण प्रत्येक म वर्शिप लिडर्सहरूलाई त्यही भन्छु यु निड टु राइट योर ओन सङ्ग्स तपाईँले आफ्नै गीतहरू लेख्नु सक्नुहुन्छ सुरुमा हाँस उठ्दो होला होइन कहिले कहिले कसै उसको दाजुमा उसको किनभने हाम्रो समस्या चाहिँ हामीले अरूसित धेरै दाज्छौँ होइन तपाईँले कसैसित नदाज्नुहोस् तपाईँलाई जे प्रभुले दिनुभएको छ त्यो नै कति महान अब मैले अस्ति तपाईँलाई भनिरहेको थिएँ जब इजरायलीहरू लडाइँमा जाँदाखेरि एकदम गाह्रो अप्ठ्यारो थियो प्रभुले भन्नुभयो स्तुति प्रशंसा गर्नेलाई अगाडि राख उनीहरूले गाए के गीत गाए
दुईटा दुईटा सेन्टेन्स लाइन दुई लाइन खालि गाए। त्यहाँ तिमीले के भन्यो? द लोर्ड इज गुड एउटा त्यो भयो, एन्ड हिज मर्सी इन्ड्योरेथ फरएभर। परमप्रभु भलो हुनुहुन्छ र उहाँको कृपा सदाको रहिरहन्छ, बस सदा रहिरहन्छ। त्यति खालि गाए तिमीले, त्यति भन्दै गयो। त्यहाँ कति ठुलो काम भयो हेर्नुहोस् त। त्यसैले कहिले तपाईँले एउटा शब्द पनि जब त्यो आत्माबाट निस्केर आएको छ भने काफी छ। त्यसै कारणले गर्दाखेरि हामी प्रार्थना गरौँ पहिला, त्यहाँबाट हामी एउटा गीत गाउँछौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिनको लागि, आजको यो समय र मौसमको लागि। प्रभु हामी धन्यवाद दिन्छौँ आजको यो तपाईँ परमेश्वरले हामीलाई दिनुभएको यो प्रार्थनाको समयको लागि। प्रभु तपाईँको महिमा होस्, तपाईँको स्तुति प्रशंसा आराधना होस्, तपाईँको जय जयकार होस्। प्रभु अब आज जसो जसो हामी अगाडि बढ्छौँ यो सबैमा प्रभु तपाईँकै महिमा होस्। तपाईँको इच्छा र चाहना के रहेछ हामी त्यो बुझ्न सकौँ, जान्न सकौँ, त्यो अनुसार उक्लिएर प्रार्थना गर्न सकौँ र प्रभु हामी आशिषमय हुन सकौँ। र तपाईँ पितालाई जति हामी आशिषमय हुन्छौँ त्यति तपाईँ महिमित हुनुहुनेछ। धन्यवाद। तपाईँकै जय जयकार गर्दै हामी सुरु गर्छौँ येशूको नाउँमा र सुरुबाट लिएर अन्तसम्म पवित्र आत्मा तपाईँको अभिषेकको लागि धन्यवाद, तपाईँको नियुक्तिको लागि धन्यवाद र तपाईँले दिनुभएको प्रत्येक शब्दहरूको लागि धन्यवाद पिता परमेश्वर। सबै कुराको निम्ति धन्यवाद दिन्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हामी एउटा गीत गाउँदा यो हृदय खोल्नुहोस् है। यो हृदय खोल्नुहोस्, मलाई बदल्नुहोस् मेरो प्रभु। मैले देख्न सक्छु मेरा यी आँखाले तपाईँको महिमा। यो हृदय खोल्नुहोस्, मलाई बदल्नुहोस् मेरो प्रभु। मैले देख्न सक्छु मेरा यी आँखाले तपाईँको महिमा। तपाईँलाई पुज्दछु म, तपाईँलाई मान्दछु म, तपाईँलाई पुज्दछु म, तपाईँलाई मान्दछु म। मेरो प्रभु, मेरो येशू, मेरो प्रभु, मेरो येशू। पवित्र पवित्र परमेश्वरलाई, पवित्र पवित्र परमेश्वरलाई आदरमा सधैँ उचाल्छु आदरमा सधैँ उचाल्छु। यो हृदय खोल्नुहोस्, मलाई बदल्नुहोस् मेरो प्रभु। मैले देख्न सक्छु मेरा यी आँखाले तपाईँको महिमा। यो हृदय खोल्नुहोस्, मलाई बदल्नुहोस् मेरो प्रभु। मैले देख्न सक्छु मेरा यी आँखाले तपाईँको महिमा। तपाईँलाई पुज्दछु म, तपाईँलाई मान्दछु म, तपाईँलाई पुज्दछु म, तपाईँलाई मान्दछु म। मेरो प्रभु, मेरो येशू, मेरो प्रभु, मेरो येशू। पवित्र पवित्र परमेश्वरलाई, पवित्र पवित्र परमेश्वरलाई आदरमा सधैँ उचाल्छु आदरमा
पवित्र पवित्र परमेश्वरलाई पवित्र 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 हालेलुया पवित्र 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 परमेश्वरलाई हामी उचाल्दछौँ। साँच्चै पनि यो गीतले परमेश्वरको महिमा भएको छ आजको यो दिन पनि हामी विश्वास गर्दछौँ। Of course, hallelujah. उहाँले हाम्रो यसरी नै हृदय परिवर्तन गरिरहनु भएको छ। हामीले दिन प्रतिदिन उहाँलाई अझै पनि स्पष्टसँग देखिरहेका छौँ। विशेष गरी केही दिन भइसकेको छ हामीले प्रार्थनाको क्षेत्रलाई लिएर हामीले अलिकति गहिरिएर हेरिरहेका छौँ र हामीलाई विश्वास छ परमेश्वरले तपाईहरूलाई धेरै कुराहरू देखाइरहनु भएको छ र हामीले पनि देखिरहेका छौँ र यसपछि हाम्रो प्रार्थनाको जीवन जस्ताको तस्तै नै रहने छैन, तर हाम्रो प्रार्थना गर्ने ढाँचा र शैली परिवर्तन हुनेछ र अझै इफेक्टिभ एकदमै प्रभावशाली हुनेछ। जसरी बाइबलमा भनिएको छ याकुबको पुस्तकमा कि धार्मिक जनको प्रार्थना चाहिँ एकदमै प्रभावशाली हुन्छ भनेको छ, अथवा त्यसलाई अझै पनि अर्को उल्थामा के भनेको छ भनेदेखि धार्मिक जनको प्रभावशाली र ज्वलन्त प्रार्थनाले धेरै धेरै ठुलो काम गर्छ। त्यसको अर्थ के हो? प्रभावशालीको अर्थ चाहिँ परमेश्वरको वचन अनुसार गरिएको प्रार्थना र ज्वलन्तको अर्थ चाहिँ के हो त? एकदमै नथाकिकन निरन्तर गर्ने प्रार्थना हो र त्यसले चाहिँ धेरै धेरै ठुलो काम गर्नेछ भनेको छ। र हामीले त्यही हुनको निम्ति प्रभावशाली हुनको निम्ति एकदम धेरै काम गरोस्, इफेक्टिभ होस् भनेर चाहिँ हामीले हेरिरहेका छौँ। किनकि हामी प्रार्थना हामीले केही गर्छौँ भने त्यसले उत्तर आओस् भन्ने हामी चाहन्छौँ होइन त? हामीले त यही कुरा गरिरहेका छौँ, उत्तर नआउने प्रार्थना त गर्नु पनि हुँदैन र उत्तर आएको छैन भने हामी धेरै त्यसमा चाहिँ सतर्क हुनुपर्छ। किनभने अब हामीले कुनै एउटा धर्म कर्म रीतिरिवाज गरेको होइनौँ कि हामीले भन्नुपर्ने भनिदियौँ, तर अब माथिबाट कुरामा कुरा आउनुपर्ने कुरा आएको छ आएको छैन। ओ त्यसरी बस्नु हुँदैन प्रियजन, त्यसरी किन बस्नु हुँदैन भन्दाखेरि किनभने हामीले यो पाएको कुरा साधारण चान्सुने कुरा होइन। हुन्छ, आउनुहोस् हामी अगाडि बढौँ। म अब यो समय पास्टरज्यूलाई नै दिनेछु। थ्याङ्क यू सो मच, धन्यवाद। हामी याद गरौँ हिजो हामीले एउटा अति नै महत्त्वपूर्ण कुरा गरिराखेको थियौँ। हिजो हामीले यो हेऱ्यौँ कि हाम्रो परमेश्वर पिता एउटा उहाँ न्यायाधीश हुनुहुन्छ, प्रभु येशू हाम्रो वकिल हुनुहुन्छ होइन, र हाम्रो समस्या एउटा मुद्दा हो होइन, र त्यो मुद्दाको विरुद्धमा अब शैतान पनि ऊ खटिएको छ, उसले रात दिन दोष लगाउँछ र हामीले दुईटा वचनको खण्ड हेऱ्यौँ र त्यसबाट विशेष गरी मैले के भन्न चाहे भन्दा प्रभु येशू ख्रिस्ट मरेर बौरी उठेर पिताका दाहिने हातमा गएर चुप्लाएर बस्नु भएको छैन। उहाँ निरन्तर उहाँको विभिन्न प्रकारको सेवाकाईमा लागिरहिरहनु भएको छ र एउटा सेवाकाई चाहिँ नि उहाँ हाम्रो वकिल हुनुहुन्छ, एडभोकेट, वकालत। र हामीले त्यो वचनमा फेरि पढिदिन्छु, यो दुईटा खण्ड चाहिँ अझै पनि हामी याद गर्नेछौँ। किनभने यो दुईटा खण्ड हामीले प्राय उति कतिले त पढ्दैनन् त म भन्दिनँ, तर पनि यो कसो कसो गरेर हामीबाट यो कुरा उम्किएर जाँदो रहेछ। त्यसै कारण उम्किएर नजान दिनको लागि म तपाईँलाई पढिदिन्छु अझै एकचोटि, ताकि पछि तपाईँलाई अझै पढ्दाखेरि अब बुझेर पढ्दा अब तपाईँलाई अझै धेरै रमाइलो र एकदम रोचकपूर्ण हुनेछ। यहाँ चाहिँ नि पहिलो यूहन्ना 2 को मैले 1 पढिदिन्छु अझै एकचोटि ल। यहाँ यसरी लेखेको छ, मेरो साना साना केटाकेटी हो, my little children, these things are right unto you, म तिमीलाई यो लेखिराखेको छु, so that you may not sin, ताकि तिमीले पाप नगर भनी। and if anyone sins, यदि कसैले पापै गर्छ भने त्यसमा कुनै चिन्ता नगर भनेको। किन? because we have an advocate, हाम्रो त्यहाँ वकिल हुनुहुन्छ, with the Father। उहाँसँग, पितासँग, किनभने अब पिता उहाँ हाम्रो न्यायाधीश हुनुहुन्छ र अदालतमा हाम्रो प्रभु येशू पनि उहाँ सँगसँगै हुनुहुन्छ हाम्रो वकिल। जीसस क्राइस्ट द राइचस, ख्रिस्ट येशू एउटा सबभन्दा धार्मिक भनेर भनिएको छ। र फेरि हामीले प्रकाश वाक्यको पनि हामीले 12:10 हेर्यौँ, यो पनि म पढिदिन्छु किनभने याद गरौँ हिजोको महत्त्वपूर्ण कुरा हो। यहाँ 12:10 यो भन्दा छ, Then I heard a loud voice saying in heaven, र स्वर्गमा एउटा चर्को आवाज मैले सुने। त्यो आवाजले यसो भनिराखेको थियो, के भनिराखेको थियो?
नाउ सल्भेसन, अब अहिले हो परमेश्वर, हाम्रो परमेश्वरको उद्धार, अब अहिले उद्धार एन्ड स्ट्रेंथ र बल एन्ड द किङडम अफ आवर गॉड, र हाम्रो परमेश्वरको राज्य एन्ड द पावर अफ हिज क्राइस्ट, र उहाँको ख्रिस्टको शक्ति have come, आएको छ अब, for the accuser of our brethren, किनभने हामीलाई रात दिन दोष लगाउने, हामी दाजुभाइहरूलाई दोष लगाउने त्यो दुष्टको कुरा गरेको हैन, who accused them before God day and night, जसले परमेश्वरको अगाडि रात दिन तपाईहरु मेरो विरोध गरिराखेको छ, has been cast down, र उसलाई चाहिँ फालिएको छ। आमेन। हालेलुया। र हेर्नुस् त, यहाँ हिजो हामीले एउटा यस्तै महत्त्वपूर्ण कुरा हेर्यौं कि त्यहाँ एउटा ठुलो बहस चलिरहेछ तपाईहरु मेरो कुरालाई लिएर, तपाईहरु मेरो विरुद्धमा रात दिन कसैले एकदमै हामीलाई दोषाइरहेको छ, त्यो शैतानको दुष्टले। र कसरी, किनभने हामी संसारमा छौं, हामी अब भनौं न हामीले भुल गरी पठाइदिन्छौं, गल्ती गरी पठाइदिन्छौं हैन, तर अब यहाँ लेखेको छ तिमीले भुल गल्ती नगर, पाप नगर, तर त्यस्तो भइहाले तापनि याद राख कि तिमीहरूको निम्ति, किनभने तपाईहरु मैले भुल गल्ती गर्ने बित्तिकै, जसरी एउटा मान्छेले अपराध गर्ने बित्तिकै कानुन लागू भइहाल्यो, तपाईहरु मैले पाप गर्ने बित्तिकै त्यहाँ एउटा परमेश्वरको कानुन पनि लागू होस् भनेर, हेर्नुस् है, परमेश्वरको कानुन पनि लागू होस् भनेर दुष्टले चाहिँ परमेश्वरको अगाडि यसले यस्तो गरेको छ, यसलाई त यस्तो सजाय हुनुपर्छ, यसले त त्यस्तो गरेको छ भनेर रात दिन तपाईहरु मलाई दोष्याएको छ त्यो दुष्टले। र हिजो हामीले हेर्यौं त्यसरी दोष्याउँदाखेरि अब पिताले प्रभु येशूलाई हेर्नुहुन्छ, प्रभु येशूले उठेर, अब वकिलको काम के हो? बहस गर्ने हो, न त किन वकिल लेख्थ्यो? वकिल लेख्नु पर्ने कारणै छैन हैन हो। त्यसैकारण उहाँले उठेर चाहिँ तपाईहरु मेरो निम्ति बहस गर्नुहुन्छ, र उहाँले भन्नुहुन्छ उसको जीवनबाट यो भएको, तर पनि यसको बारेमा सबै समाधान गरिएको छ, उसको यो गल्तीको सजाय हैन भोगिएको छ, अथवा यो दण्ड, अथवा अब उसले गल्ती गर्यो, उसको गल्तीको अब उसले तिर्नु पर्ने त्यो तिरिएको छ, जुन सजाय पनि भोगेको छ, मोल तिरिएको छ, ऊ अब निर्दोष साबित भएको छ, उसलाई क्षमा दिएको छ भनेर हो। यसरी सबै प्रभु येशूले तपाईहरु मेरो निम्ति गर्नुभएको काम पिताको अगाडि उहाँले जाहेर गर्नुहुन्छ, वकालत गर्नुहुन्छ, र पिताले चाहिँ नि हो त्यति बेला सबै वकालत भइसकेको पछि तपाईहरु मलाई स्वाट्टै हेर्नुहुन्छ र भन्नुहुन्छ तिमी निर्दोष छौ भनेर उहाँले भन्नुहुन्छ। तर शैतान फेरि रिसाउँछ क्या, फेरि अर्को मुद्दाको निम्ति अझ हो त्यसरी। म कहिले कहिले यो शैतानको चरित्रलाई हेर्छु, त्यसको उसलाई हेर्छु कि त्यसले गर्ने तौर तरिका, त्यत्रो गरेर हारेको पछि त्यसले छोडेको छैन कि, किनभने एउटा भनाइ छ नि, लागेको लागेछ, खुरुन्धारतामा एकदमै एक्सपर्ट छ अरे के, खुरुन्धार लागेको हो। तर हामीले एउटा कुरा यो भन्यौं कि प्रभु येशू ख्रिस्टको वकालतको कुरालाई बलियो र राम्रो र असल हुनका निम्ति तपाईहरु मैले पनि यो पृथ्वीमा, तपाईहरु मैले पनि राम्रो गरी अब भनौं हामीलाई परमेश्वरको वचनको ज्ञान हुनुपर्छ, कुराको कुरा अब कुनै एउटा कुरालाई लिएर त्यसको बारेमा तपाईलाई पनि राम्रो ज्ञान भयो के हुन्छ, प्रभु येशू ख्रिस्टको वकालतमा कुरा राम्रो हुन्छ। नत्र त कस्तो हुन्छ, हिजो हामीले हेर्यौं नि, पास्टरले के भन्यो, अब उसलाई केही ज्ञान छैन अरे हैन, उसलाई ज्ञान छैन अरे कि प्रभु येशूले तपाईहरु मलाई क्षमा गर्नका लागि के गर्नुभयो, कति मात्रामा गर्नुभयो, गर्नुको निम्ति के कामहरु गर्नुभयो, उसलाई केही थाहा नहुँदाखेरि ऊ परमेश्वरको अगाडि हिजो कसरी उभिएको हैन, म पापी, म योग्य, म तुच्छ हो, मैले यो गल्ती गरेको हो है, एउटा हुन्छ नि हो। पश्चातापको एउटा ठाउँ छ, हामीले भुल गरे पनि हामी परमेश्वरलाई सरी मलाई हैन म क्षमा चाहन्छु भनेर हामी मान्छौं। तर पनि यहाँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि कति भागमा चाहिँ नि अब एउटा कुरा यो पनि जान्नु पर्यो, उले क्षमा नमाग्ने अगाडि नै क्षमा त भइसकेको छ हैन। त्यसले गर्दा ऊ परमेश्वरको अगाडि खडा हुँदा उसले भन्नुपर्छ, प्रभु तपाईलाई धन्यवाद छ कि तपाईले मेरो सम्पूर्ण पाप क्षमा गरिदिनु भएको छ, सम्पूर्ण मेटिदिनु भएको छ, सम्पूर्ण सदा सर्वदाको लागि तपाईले हटाइसक्नु भएको छ। प्रभु येशू तपाईले मेरो सम्पूर्ण पाप लिएर क्रुसमा जानु भएको छ। अब मैले यो गरेको गल्ती र यो दोषले मलाई बाँधेर राख्नु सक्दैन, यसबाट पनि म स्वतन्त्र छु, त्यस्तो हो नि त प्रार्थना त। तर त्यो नगरेर हामीले ठिक्को उल्टो, प्रभु म अयोग्य, म पापी, म एकदम नै भनेर आफूलाई होच्याएको छ। त्यो गर्ने बित्तिकै के हुन्छ,
प्रभु येशू ख्रीष्टले तपाईको निम्ति जुन प्रकारको वकालत गर्न चाहनुहुन्छ तर तपाईँ आफैलाई केही थाहा छैन भने त्यसकारण मैले हिजो भने एउटा वकिलले चाहिँ जहिले पनि अब जसको लागि मुद्दा लडिदिएको हुन्छ उसलाई गएर चाहिँ राम्रो गरी सिकाउँछ। हेर है, भोलि हामी अदालतमा खडा हुँदाखेरि होइन तिमीले यसरी भन्नुपर्छ, त्यसरी भन्नुपर्छ, त्यसरी भन्नुपर्छ, हो त्यसरी हामीलाई पनि उहाँको वचन दिएको छ। हामी जब प्रार्थनामा खडा हुँदाखेरि होइन हामीले कसरी प्रार्थना गर्ने कुनै कुराको लागि भन्ने कुरा चाहिँ बाइबल राम्रो गरी बुझ्नुपर्छ। हामीले जानेनौँ भने के हुन्छ, प्रभु तपाईँको इच्छा हो भने, प्रभु तपाईँको इच्छा हो भने, होइन प्रभु यो तपाईँको महिमाको लागि नै मैले यो दुःख राखेको छु, तपाईँको महिमाको लागि नै म रोगी भएको छु। अब यस्तो प्रार्थना गर्न थाल्यो भने यो त वचन अनुसारको प्रार्थना भएन हो। त्यसै कारण प्रभु चाहनुहुन्छ कि भोलि हामी हाम्रो प्रार्थनाको मैदानमा खडा हुँदाखेरि हामी पनि यो हाम्रो समस्याको कुरालाई लिएर हामी वचनबाट निश्चित भएर खडा भएर हामी प्रार्थना गरौँ। जब हामी त्यो गर्छौँ हो तब गएर एकदम नै त्यहाँ बलियो र शक्तिशाली काम हुन्छ भने हामीले हिजो हेर्यौँ। यो ठाउँमा नै त्यो हिब्रूको अस्ति हामीले हेरेको थियौँ, तपाईँहरूलाई याद छ कि छैन, जहाँ भनिएको छ कि साहसिलो भएर परमेश्वरको अगाडि जानु ताकि तिमीहरूलाई चाहिएको बेलामा, कृपा चाहिएको बेलामा परमेश्वरको प्रशस्त अनुग्रह प्राप्त गर्न सक। त्यो अनुग्रहको सिंहासन लिएर प्रशस्त कृपा प्राप्त गर्न। तपाईलाई थाहा छ कृपा र अनुग्रहमा के फरक छ? अनुग्रह चाहिँ नि प्रभु येशूले तपाईँ र मेरो निम्ति प्रशस्त मात्रामा गर्नुपर्ने जे कुरा अहिले म सबै भनिराख्न सक्दैन हो, त्यो उहाँको अनुग्रह सित्तैमा। तपाईँ मैले के राम्रो काम गरेको लागि होइन, तपाईँ म असल भएको लागि होइन, तपाईँ म एकदम पवित्र भएको लागि होइन, तपाईँ म एकदम सही भएको लागि होइन। हामी पापमा हुँदा हुँदै भएको छ बाइबलले, हामी डरलाग्दो पापमा हुँदा हुँदै नै उहाँले हाम्रो निम्ति ती सबै कुरा सित्तैमा गरेर हाम्रो नाम गरिदिनु भयो। अब लौ यो सबै तिम्रै हो भनेर उहाँले हाम्रो नाम गरिदिनु भयो। त्यो उहाँको अनुग्रह र कृपा चाहिँ जब त्यो काम प्रकट हुन्छ, कुरामा कुरा अनुग्रह, कुरामा कुरा तपाईको र मेरो स्वास्थ्यको लागि, चङ्गाई पनि नभनौँ मैले, तपाईँ र मेरो स्वास्थ्यको लागि उहाँले सबै रोग उठाएर लग्नको लागि जुन काम गर्नुभयो नि त्यो चाहिँ नि उहाँको अनुग्रह हो। त्यहाँबाट जब तपाईँको शरीरबाट त्यो रोग हटेर तपाईँले त्यो स्वस्थ महसुस गर्नुहुन्छ त्यो भन्छ कृपा। कृपा चाहिँ नि त्यो प्रकटीकरण। त्यसै कारण त त्यो अन्धो व्यक्तिले के भन्यो, हे दाउदको पुत्र, हे दाउदको पुत्र ममा के गर, कृपा गर, ह्याभ मर्सी अपन मी। उसले भनेन हो मलाई निको पार्नुहोस्, होइन मलाई यो अन्धोपनबाट छुटकारा दिनुहोस् भनेन, तर उसले के भन्यो, मलाई कृपा गर्नुहोस्। प्रभु ठिङ्गै उभिनुहुन्छ, उसलाई बोलाऊ भन्नुहुन्छ र प्रभुले उमाथि कृपा गर्छ। मतलब उसको त्यो अन्धोपनलाई हटाइदिन्छ। त्यो प्रकट भयो परमेश्वरको अनुग्रह। परमेश्वरको अनुग्रह जब प्रकट हुन्छ त्यसलाई कृपा भन्छ। त्यसकारण अघि तिमीले भने जस्तै तपाईँले हेर्नुहुन्छ पनि हिब्रूको 4:16 लेखेको छ त्यो अनुग्रहको सिंहासनै भनेको छ। मतलब सबै तिम्रो लागि गरिदिनु जुन भएको छ नि प्रभु येशू ख्रीष्टले, हो त्यो माथि त तिमी राज गर्न सक्छौ भन्यो के। त्यो सिंहासन किन राखिदियो त्यहाँ? त्यहाँ चाहिँ परमेश्वरको सिंहासनको अगाडि भनेको होइन, अनुग्रहको सिंहासनको अगाडि। मतलब उहाँले सबै गरिदिनु भएर तिमीलाई यो माथि चाहिने तिमीलाई नै मालिक तुल्याएर राख्नु भएको छ। तिमीले नै उहाँको अनुग्रहद्वारा र धार्मिकताको वरदानद्वारा तिमीले राज्य गर्नेछौ भनेको छ नि त बाइबलमा। त्यो चाहिँ रोमी 5:17 हो। त्यो अनुग्रहको सिंहासननिर तिमी याद गर कि तिमी त मालिक हौ यसमा। यो सबै कुरा उहाँले गरेर तिमीलाई मालिक तुल्याइदिएको छ, होइन त, ताकि कृपा प्राप्त गर्न सक्नका लागि, ताकि त्यो प्रकट हुनु सक्नु। त्यो कृपा कसरी प्राप्त गर्दो रहेछ, त्यो प्रकटीकरण उहाँको अनुग्रह हाम्रो जीवनमा कसरी प्रकट हुँदो रहेछ जब हामी ज्ञानपूर्वक साहसिलो भएर जान्छौँ। साहसिलो भएर गएन भनेदेखि त हेर्नुहोस् है, होइन साहसिलो, सुन न, साहसिलो हामीले कृपा पाउँदैनौँ। साहसिलो कसरी हुन्छ जब थाहै छैन कसरी साहसिलो हुन्छ? त्यो थाहा नभएको लागि त परमेश्वरको अगाडि जाँदाखेरि लुच्च पापी आफू भन्छ नि, कतिजना परमेश्वर अगाडि जाने त्यो रुनु थाल्ने, they feel so condemned when they go in the presence of God. परमेश्वरको अगाडि कन्डेम फिल हुने, कन्डेम मतलब के भन्छ त्यसलाई, खिन्न महसुस गर्ने। किन मैले यो गल्ती गरेँ, मैले त्यो गल्ती गरेँ, मैले त्यो गल्ती गरेँ, त्यो आफ्नो ठाउँमा छ, तर पनि उहाँको अगाडि आउँदाखेरि को आएको, उहाँको सन्तान बाउको अगाडि आएको, होइन बाउको अगाडि आएको भन्ने कुरा चाहिँ नि त्यो हो एउटा साहस। त्यो कुरा तबसम्म हुँदैन जबसम्म तपाईँले ज्ञान पाउनुहुन्न, प्रभुले गरिदिनु भएको कामको ज्ञान तपाईँले पाउनुहुन्न।
यही हो कुरा। वाह हालेलुया वाह हालेलुया। हालेलुया। अब आज एउटा अर्को महत्त्वपूर्ण कुरा हामी हेरौँ है। त्यो चाहिँ नि के हो भन्नाले हो हुनु त तपाईँले देख्नुभयो होला हामीले कति कुरा घरिघरि दोहोऱ्याइराखेका छौँ, किनभने यही नै कुरा मण्डलीभित्र एउटा लेदोको रूपमा बसेको छ। यसैबाट मान्छे निस्किनै सकेको छैन। त्यसै कारणले गर्दाखेरि कहिले कहिले कुनै कुरा साह्रै कटकटिएमा चाहिँ के लाग्छ अरे स्टिल बुलले पनि भएन पनि लास्टमा त गएर कुनै एउटा कुकुरले ठ्याङ ठ्याङ हानेर कहिले कहिले त एकदम मास्दाखेरि साह्रै कटिएमा चाहिँ चक्कुले पनि कोट्याएर निकाल्छ। मण्डलीमा यस्तो कुराहरू यति गएर एउटा बसेको छ अहिलेबाट हो। बाप्रे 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 कहिलेबाट यो बसेर आएको छ मण्डली। त्यसै कारणले गर्दाखेरि हत्तपत्तै यो निस्किँदैन रहेछ भनेर नै घरिघरि मण्डलीमा मात्रै पनि मण्डलीमा आउनु अब भनौँ न प्रभुमा आउनुभन्दा अगाडिबाट पनि हाम्रो प्रार्थनाप्रतिको हाम्रो विचार कस्तो छ, किनभने हरेक धर्ममा प्रार्थना त छ नि त, सबै धर्मले प्रार्थना गर्छ, सबैले प्रार्थना गर्छ, तर पनि कन्सेप्ट विचारधारा कस्तो छ प्रार्थनाप्रति गर्नुपर्छ। धर्म हो अब आउने नआउने आशिष पाउने नपाउने त अब माथिवालाकै मर्जी भने जस्तै प्रार्थना गरिदिए आओस् नआओस्। तर मैले तपाईँलाई के भने हामीले प्रार्थना चाहिँ प्राप्तिको प्रार्थना, हाम्रो प्रार्थना चुक नै हुँदैन। किन बाइबलमा तपाईँले हेर्नुहोस् ती व्यक्तिले मुख खोल्ने बित्तिकै कस्तो कस्तो कुराहरू भए हो, त्यो हाम्रो जीवनमा पनि हुनुपर्छ। झन् त्यति बेला भन्दा अहिलेको समयमा त अझै धेरै हुनुपर्छ। तर अहिलेको समयमा धेरै घटेको कारण किन दुष्ट यति चलाक छ कि त्यसले हामीलाई यो सत्यबाट पर राखिदिएको छ, यसलाई धर्म बनाइदिएको छ। अब यसैमा उयो चल्तेको नाम गाडी चल्दै रहो भने जस्तै कि हुन्छ नि। अब गाडी एउटा गुडिने कुरा गुडिरहोस्, तर त्यो गाडीमा कति कम्फर्टेबल छ कति कम्फर्टेबल छैन, कति आराम छ कति आराम छैन, कति सुविस्ता छ कति सुविस्ता छैन, भनेको समयमा पुग्छ कि अब थुप्रै कुरा हुन्छ नि, त्यो मतलब छैन। अब त्यही हो भनेको चल्तेको नाम गाडी चल्दै रहो। अब गाडी भन्ने गुड्ने कुरा गुडिरह भने जस्तै अब प्रार्थनाको जीवन पनि गुडिरहेछ, उत्तर आओस् या नआओस् होइन। फेरि कति कुराको उत्तर त एउटा समयभित्र आइपुगिसक्नुपर्छ। अब कुरामा कुरा कुनै एउटा उत्तर हप्ता दिनभित्र आउने हो भने चाहिँ तपाईँले अब 7 दिनको कुरालाई अब 7 वर्ष त पर्खिन सक्नुहुन्न नि। कति त वर्षौँ पर्खिएको छन्, त्यो उत्तर नआए पनि अब मतलबै छैन। त्यस्तो हुनु हुँदैन। एउटा व्यापारीले व्यापार गर्छ भने उसले फाइदा पाउनै पर्छ। प्रार्थना पनि एउटा भारी एउटा त्यो काम हो। मैले गरेको पछि यो प्रार्थनाको उत्तर आएन भने किन आएन, के कारणले आएन, यो आउनै पर्छ इत्यादि इत्यादि कति यस्तो कुराहरू छ हामीले वचनबाट त्यसलाई खोजी निकाल्नुपर्छ। र आज म एउटा कुरा तपाईँलाई यो पनि भन्न चाहन्छु, कति भागमा मान्छेले उत्तर नपाएको अर्को एउटा कारण पनि छ। प्रभु येशू आफैले भन्नुभएको छ मत्तीको 6:5 र 6 यहाँ उहाँले भन्नुभयो when you pray, जब तिमीले प्रार्थना गर्छौ, यहाँ मैले लेखेर आएको छु, म डाइरेक्ट भनिदिन्छु, do not be like hypocrites, तिमीहरू पाखण्डी जस्तै नहौ, for they love to pray, उनीहरूलाई प्रार्थना गर्नु चाहिँ अति मन पर्छ, standing in the synagogue, सभाघरमा एकदम नै खडा भएर, and on the street corners, एकदम नै सडकको कुना काप्चामा पनि तिनीहरू प्रार्थना गर्न मन पराउँछ, to be seen by others, ताकि अरूले देखोन्। Truly I tell you, साँचो म तिमीहरूलाई भन्दछु, they have received their reward in full, त्यस्तो व्यक्तिहरूले उनीहरूको इनाम पूर्ण रूपमा अगाडि नै पाइसके। मतलब प्राप्ति होइन, मान्छेको त्यो साबासी बढी खोजेको लागि त्यो मान्छेको साबासी नै उनीहरूको वाह उनीहरू कति प्रार्थना गर्छ, वाह ऊ त एकदम यस्तो त्यस्तो भनेर जुन मानिसको त्यो एउटा अलिकति प्रशंसा अब पाए नि त, त्यही नै हो इनाम। तर वास्तविकतामा जुन कुरा एउटा व्यवहारिक रूपमा पाउनु पर्ने हो त्यो चाहिँ पाउँदैन। अब हामीले यहाँ राम्रो गरी हेर्यौँ भने उहाँ प्रभुले के भन्नुभयो, उनीहरू प्रार्थना गर्नु धेरै मन पराउँछन् र एउटा यस्तो तरिकामा ताकि सबैले देखुन्, जानुन्, बुझुन् मैले गर्दैछु। आज कतिजना प्रार्थनामा फास्टिङमा अब दिने कुराहरूमा एकदमै खालि मानिसको प्रशंसा, मानिसबाटको एउटा साबासी लिनुको लागि नै मानिसको अगाडि नै अब आफूलाई अति धर्मी, अति चोखो, अति पवित्र है, अति आत्मिक एउटा देखाउने एउटा धेरै मानिसको चलन भएको लागि पनि प्रभुले भन्नुभयो त्यो चाहिँ नि प्राय पाखण्डीहरू। आज हामीले यो पनि देख्नु परेको छ कि मण्डलीभित्र धेरै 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 खालि प्रभुको समयमा होइन, अहिलेको समयमा पनि धेरै यस्तो पाखण्डीपनले चाहिँ धेरै सताइराखेको छ है। अब
फेरि एउटा कुरा तपाईँले जान्नु छ, यसलाई चाहिँ नि रिलिजियस स्पिरिट भन्छ, धार्मिक आत्मा। धार्मिक आत्मा है। र उसको एकदमै ठुलो उद्देश्य चाहिँ के हो भन्दाखेरि कन्ट्रोल गर्ने, होइन? उसले एक प्रकारको कन्ट्रोल गर्ने मैले देखेको छु। उसले चाहिँ नि एक प्रकारले शासनै त भन्दिनँ, कन्ट्रोल भने कस्तो भन्दाखेरि उसले सबै आफ्नै उसमा अधीनमा राख्नु कोसिस गर्छ, कति कुरा आफ्नो अधीनमा राख्नु कोसिस गर्छ। म तपाईँलाई एउटा कुरा भन्छु न, मैले एउटा ठाउँ देखेको छु, नाम भन्दिनँ अहिले, त्यो ठाउँमा म केही समय थिएँ। त्यहाँ चाहिँ नि यस्तो आत्माले यति काम गरिरहेछ। अब हेर्नुहोस् है, त्यहाँ मानिसहरू उपवास 10 दिन 20 दिन 50 दिन 100 दिन 100 दिन पनि उपवास पनि बसिदिन्छन्, प्रार्थनाहरू पनि उनीहरूले एकदम नै गर्छन्। तर उनीहरूको जीवनमा चाहिँ के भएको छ भन्दाखेरि कि राम्रो गरी हेर्दाखेरि उनीहरूमा परमेश्वरको वचनको ज्ञान छैन, परमेश्वरको वचनको रहस्य छैन, प्रार्थनाको बारेमा उनीहरूलाई उति मात्रामा जुन प्रकारले थाहा पाउनु पर्ने त्यो थाहा छैन। तर उनीहरूले चाहिँ नि के गरिरहेछन् भन्दाखेरि त्यो ठाउँमा मैले देखेको छु यतिसम्म कि त्यो ठाउँको राजनीति पनि उनीहरूले आफैले चलाउन थाल्छन्। उनीहरू जान्छन् र त्यहाँको मन्त्रीहरूलाई भन्छन्, एउटा क्रिस्चियन स्टेटमा हो, मन्त्रीहरूलाई भन्छन् परमप्रभुले भन्नुभएको छ तपाईँले यस्तो गर्नुपर्छ, तपाईँले त्यस्तो गर्नुपर्छ भनेर एकदमै त्यस्तो भन्छन्। र हो त्यसरी गरेर उनीहरूले राजनीतिलाई पनि आफ्नो कन्ट्रोलमा राख्छन्। यतिसम्म कि उनीहरू चर्चमा पनि गएर चर्चको लिडरहरूलाई पनि परमेश्वरले भन्नुभएको छ तपाईँले यस्तो गर्नुपर्छ, तपाईँले त्यस्तो गर्नुपर्छ भन्दाखेरि अब उनीहरूले गएर चर्चको लिडरसिपलाई पनि, चर्चलाई पनि कन्ट्रोल गरिरहेछ। तर राम्रो गरी हेर्दाखेरि चाहिँ नि त्यहाँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि उनीहरूले जानेर बुझेर परमेश्वरबाट सुनेर गरेको हुँदैनन्। तर उनीहरू आफै एउटा कस्तो भइदियो भन्दाखेरि उनीहरू धेरै प्रार्थना गर्ने, धेरै उपवास बस्ने भएको हुनाले गर्दाखेरि अब यहाँ एउटा प्रकारको शैतानले यस्तो धोकामा पारेको छ कि परमेश्वरले उनीहरूलाई सबै कुरा देखाउँछन्, परमेश्वरले नै उनीहरूबाट बोल्नुहुन्छन्। अब परमेश्वरले यो ठाउँको राजनीति कस्तो हुनुपर्छ, यो ठाउँको मण्डली कस्तो हुनुपर्छ भन्ने कुरा सबै उनीहरूलाई देखाउँछन् भनेर नै उनीहरूले चाहिँ नि यस्तो प्रकारले त्यहाँ एउटा कब्जा जमाएको छ। र एउटा कुरा म तपाईँलाई भन्छु ल, आज दुःखलाग्दो कुरा छ, त्यही ठाउँमा सबभन्दा धेरै समस्या छ। हेर्नु है, त्यो ठाउँमा तपाईँले गएर हेर्नुहुन्छ पनि प्रार्थनाको भवन त अनगन्ती छ, प्रेयर सेन्टर भन्छ, यतिका प्रेयर सेन्टरहरू छन्। यो आज मैले किन भने, मैले भने अस्ति मैले कसैलाई भनिरहेको थिएँ, यतिका प्रार्थना गर्ने ठाउँ छ भने, यतिका मान्छे उपवास बस्छ भने, यतिका प्रार्थना गर्छ भने यहाँ त समस्या त झनै झन बढ्दै आयो। तपाईँले राम्रो गरी हेर्नुहोस्, यो इजरायलमा एक्ज्याक्टली यो प्रब्लम थियो। अहिले तपाईँ इजरायलमा जानुहोस्, सक्दैन, पुरानो नियमबाट नै त्यो हुँदै आयो। तर तपाईँले इजरायलमा हेर्नुहोस् त, त्यत्रो प्रार्थना गर्ने, त्यत्रो उपवास बस्ने, तर इजरायलीहरूको समस्या कति यतिसम्म कि अहिलेसम्म पनि उनीहरूले सत्य परमेश्वरलाई चिन्नु सकेको छैन। एक दिन प्रभु येशूले भन्नुभयो, तिमीहरू यति लागि पर्छौ, तर म यहाँ आए स्वयं, जसको बारेमा तिमीहरूले पढिरहेछौ, जसको बारेमा तिमीहरूले वचनमा हेर्छौ, ऊ व्यक्ति स्वयं आएर यस्तो गरिरहेछ, तिमीहरूले त्यो पनि त चिन्नै सकेनौ। उनीहरूले यति प्रार्थना गरे, चिन्नु पर्ने हो, परमेश्वरले उनीहरूलाई देखाउनु पर्ने हो, परमेश्वरले भन्नुपर्ने हो, उनी नै हो मेरो पुत्र भनेर परमेश्वरले उनीहरूको उपवासद्वारा, प्रार्थनाद्वारा धेरै उनीहरूको जीवनमा परमेश्वरले काम गर्नुपर्ने हो। तर त्यो हामीले पाउँदैनौँ बाइबलमा। पछि येशू प्रभु आएको पछि प्रभु येशूले पनि देख्नुभयो प्रायः यिनीहरूको समस्या यही, बाटोमा प्रार्थना गरेको छ, उनीहरूको उपवासको बारेमा उनीहरूले तुरै फुकेको छन्, उनीहरू कति उपवास बस्छन्, उनीहरू कति प्रार्थना गर्छन् भनेर खालि त्यो प्रतिस्पर्धा भइरहेछ। र उनीहरूले यो पनि जानेनन् कि हामीले यो गरेको चाहिँ एउटा पाखण्डीपन हो, पाखण्डीपन हो। प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, प्रार्थना र उपवासको आफ्नो ठाउँ छ। तर तपाईँको प्रार्थना र तपाईँको उपवास चाहिँ तपाईँले कसैलाई तपाईँ कति आत्मिक र कति धार्मिक भनेर देखाउनुको लागि होइन, तपाईँ कति शक्तिशाली र परमेश्वरले तपाईँबाट कति बोल्छ भन्ने कुरा होइन। किनभने मैले तपाईँलाई भने नि, इजरायलीहरूले यति प्रार्थना गर्थे होइन, र त्यो ठाउँको बारेमा मैले भने नाम त तोकेको छुइनँ,
त्यो ठाउँमा तपाईँ त्यो ठाउँको बारेमा तपाईँले थाहा पाउनु भयो भने छक्क पर्नुहुन्छ। यति प्रार्थना यति उपवास, तर त्यही ठाउँमा सबभन्दा बढी समस्या किन समाधान नभएको त? त्यत्रो प्रार्थना। यदि त्यो सही तरिका भइरहेको हो भनेदेखि त हो, त्यहाँ उत्तर आउनु पर्ने हो हैन। तर त्यहाँ चाहिँ के भयो, एउटा प्रतिस्पर्धा, त्यो चाहिँ एउटा त्यो मानिसकै अगाडि एउटा ओदालाई ओगटेर बस्नुको निम्ति के हो, एउटा धार्मिक खेल, एकदमै एउटा मण्डली धार्मिक सेवाकाईको खेल भइरहेछ। त्यहाँ चाहिँ नि सही प्रकारको परमेश्वरले चाहनु भएको प्रकारको प्रार्थना भएको छैन। तर युनिभर्सली पनि हामीले हेर्यो, विश्वव्यापी रूपमा हामीले हेर्यो भनेदेखि तपाईहरुले यसो सोच्नुहोस् त, यो कति यो एउटा रिलिजियस स्पिरिट हुन्छ नि, धार्मिक आत्मा जुन हामीले भनिरहेको छौँ, यो पाखण्डीपन जुन कुरा गरिरहेको छौँ, तपाईहरुले चिन्न सक्नुहुन्छ। हामीले यो कुरा तपाईहरुलाई देखाइदियौँ भनेदेखि चाहिँ याद गर्नुहोस्, प्राय मण्डलीहरूमा कोही दिदी कोही दाईहरू हुन्छ हैन, अनि सबैले उनको विषयमा के भन्छ, उहाँ त धेरै प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ त धेरै उपवास बस्ने व्यक्ति, फेरि उहाँलाई सुनाउनु पर्छ, आज मेरो उपवास छ, आज मेरो प्रार्थना छ। सबैजना समर्पित के हो, उहाँ त एकदमै आत्मामा एकदमै हुन्छ नि, प्रभुको नजिक हुनुहुन्छ है, धेरै उपवास लिनुहुन्छ, धेरै प्रार्थना गर्नुहुन्छ। र कस्तो हुन्छ भन्दाखेरि अनि अरू विश्वासीहरू, साधारण विश्वासीहरू बिचरा कि उहाँले त धेरै प्रार्थना गर्नुहुन्छ, प्रभुबाट उहाँले सुन्नुहुन्छ भने आफ्नो समस्या पनि लिएर आएर प्रभुले के देखाउनुहुन्छ कि मलाई भन्नुहोस् भन्ने। अनि के हुन्छ, यस्तो व्यक्तिहरू चाहिँ चिन्न कति सजिलो हुन्छ। यस्तो व्यक्तिहरू फेरि मानिसहरूसँग रिलेसनल हुँदैन है, सम्बन्ध गाँच्ने खालको हुँदैन। उनीहरूको आफ्नै हरेक कुरा हुन्छ, म यो खाँदिनँ, म त्यो छुदिनँ, म त्यो गर्दिनँ, म त्यो हेर्दिनँ हुन्छ नि, म त्यो बोल्दिनँ। अब एउटा एकदमै लाइक कर्ममा नै हैन, सबैको माझमा ऊ चाहिँ बल्ल माथिबाट झरेर आएको जस्तै देखा पर्नु कोसिस गर्छ। र म एउटा कुरा तपाईँलाई के भन्छु भन्दाखेरि, तपाईँको प्रार्थनाले र तपाईँको उपवासले तपाईँलाई आत्मिक बनाउँदैन, धार्मिक पनि बनाउँदैन। किनभने आत्मिक र धार्मिक पिताले हामीलाई बनाइसक्नु भयो। यतिसम्म पनि म तपाईँलाई भन्छु, तपाईँलाई शक्तिशाली पनि बनाउँदैन यदि तपाईँले त्यो प्रार्थनाहरू चाहिँ नि, मैले भने नि अघि, खालि त्यो अब मानिसबाट प्रशंसा पाउने, मानिसबाट नै अब एउटा तारिफ पाउने हामीले बढी गर्छौँ भने, त्यसै कारण प्रभुले भन्नुभयो, जब तिमीले प्रार्थना गर्छौ यसरी गर के पर्छ। यहाँ प्रभु यहाँ भने नि त, उनीहरू एकदम नै गल्ली गल्लीमा उनीहरू एकदम उभिएर प्रार्थना गर्छन्, सभाघरमा उभिएर प्रार्थना गर्छन्, उनीहरू कति धार्मिक र आत्मिक भन्ने कुराको तुरही फुक्छन् ताकि सबैले देखुन् भनेर। र एउटा कुरा याद राख्नुहोस्, तपाईहरु मलाई शक्तिशाली र धार्मिक अथवा पवित्र आत्मिक, पवित्र आत्मिक धार्मिक शक्तिशाली चाहिने है, परमेश्वरले हामीलाई बनाइसक्नु भयो। अब त्यो चाहिने तपाईहरु मैले धेरै प्रार्थना उपवास गरेर होइन, हाम्रो कर्मसँग सरोकार छैन। मैले एक दिन तपाईहरुलाई एउटा कथामा भनेको थिएँ नि, कथा भनेको सत्य घटना। ठमेलमा म धेरै ड्रग एडिक्टहरूको माझमा काम गर्थेँ। त्यहाँबाट मैले उनीहरूलाई प्रार्थनाको बारेमा भनिराखेको थिएँ। मैले भने कि तिम्रो प्रार्थनामा पनि धेरै शक्ति छ। साधारण ड्रग एडिक्टहरू, हेर्नुहोस् है, ड्रग एडिक्टहरू त्यहाँबाट उसले सुन्यो। अर्को दिन चाहिँ ऊ घरमा गएर चाहिँ नि लाटोको लागि प्रार्थना गरेको निको भइहाल्यो। हेर्नुहोस्, यो व्यक्ति एउटा साधारण, तर उसले प्रार्थना गरे कति शक्तिशाली मान्छे नै निको भइहाल्यो। हेर्नुहोस् त, यो किन सबभन्दा ठुलो तपाईहरु म परमेश्वरमा प्रबल हुने उपाय र बाटो चाहिँ जब हामीले उहाँको यो अहिले हामीले पाइरहेका छौँ नि ज्ञान शिक्षा, त्यो लिएर जब त्यो अनुसार जब हामी गर्छौँ, तपाईहरु मेरो प्रार्थनामा, किनभने बाइबलमा के भनेको छ, विश्वास गर्नेहरूको जो विश्वास, अब यहाँ चाहिँ लेखेको छ है, विश्वास गर्नेहरूले रोगीहरूलाई निको पार्नेछन्, भूत आत्मा धपाउनेछन्, मरेकोलाई बौरी उठाउने। विश्वास गर्नेहरूले, मतलब यो ठुलो अचम्मको आश्चर्य क्रमहरू त कसले गर्ने हो? विश्वास गर्नेहरूले। उसले के विश्वास गर्छ? अब यो व्यक्तिलाई बताइदिन्छु ल। यो एउटा साधारण ड्रग एडिक्ट थियो। उसले सुन्यो विश्वास गर्यो। अरे अङ्कल, मलाई बुवा भन्थ्यो उनीहरूले। अब बुवा मैले पनि गर्न सक्छु, किन सक्दैन? मैले एउटा कथा भने, दुईजना व्यक्ति प्रार्थना गर्न मन्दिरमा गए है, एउटाले एकदम फुर्ती लगाएर प्रार्थना गर्यो, अर्कोले चाहिँ म त एउटा साधारण छु होइन, उसले भन्यो। किनभने उसलाई त्यही ठिक लाग्यो, किनभने ऊ राम्रो व्यक्ति थिएन, जस्तो छ त्यस्तै उसले मानिलियो होइन।
ममा दया गर्नुहोस् भन्ने बित्तिकै परमेश्वरले उसको प्रार्थना सुन्यो भनेर बाइबलमा भनेको छ। तर अर्कोले पुरा फुर्ती लगाएर प्रार्थना गर्यो। उसले फुर्ती लगाउँदा केसको बारेमा फुर्ती लगायो? म त यो गर्छु, म त त्यो गर्छु, म त यसरी दिन्छु, म त त्यसरी दिन्छु। अब भन्यो होला नि त, म त यति उपवास बस्छु, म त यो पापी जस्तै होइन। हेर्नुहोस् त, त्यहाँ प्रतिस्पर्धा पनि भइरहेछ, उसले कम्पेयर एन्ड कन्ट्रास्ट गरिरहेछ, उसले त्यहाँ दाँजिरहेछ। तर अन्तमा एउटा साधारण व्यक्तिको प्रार्थना को सुनवाई भयो। किन? यो जस्तो थियो उसले त्यस्तै प्रार्थना गर्यो। र मैले पनि यो ड्रग एडिक्टलाई साधारण रूपमा भनिदिएको थिएँ, तर उसले विश्वास गरिदियो, विश्वास गर्यो। उसले यसरी हृदयमा लियो, मेरो प्रार्थनामा पनि शक्ति छ। हेर्नुहोस् त, उसले त्यो खालि लियो कि मनमा। साधारण व्यक्ति, वाह मैले प्रार्थना, किन दिन त्यो दिन मैले उनीहरूलाई मजाले सम्झाएको थिएँ कि परमेश्वरले मानिसलाई हेरेर भेदभाव गरेर उहाँले सुन्नुहुन्न, उहाँले सबैको प्रार्थना सुन्नुहुन्छ र उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनु चाहनुहुन्छ। तिमीहरूले विश्वास गर्दैनौ पनि, ल तिमीहरूले गरिहेर त, म तिमीहरूलाई चुनौती दिन्छु, यो भएन भने मलाई भन। अब त्यति बेला मैले धेरै उनीहरूलाई प्रार्थनाको बारेमा भनिराखेको बेलामा अब हेर्नुहोस् यो ड्रग तपाईले त्यहाँ सही शिक्षा दिनु भएको थियो नि, उनीहरू को हुन् र ख्रीष्टले के गरिसक्नु भयो र हामीले के पाउन सक्छौं भन्ने कुरा क्लियर गरिदिएपछि विश्वास गरे उनीहरूले। हो, त्यो विश्वास गरेको पछि के हुँदा रहेछ, गयो उसले कति ठुलो काम गरिदियो, जुन काम सायद आज कति वर्ष पास्टर गरेको गर्न सायद छैन होला, एउटा साधारण व्यक्तिले गरिदियो। किन? विश्वास गर्नेहरूले भनेको छ नि त। हो, त्यसरी सबभन्दा ठुलो शक्तिशाली तपाईहरु मेरो विश्वास हो। प्रार्थना गर्नुहोस्, गर्नुपर्छ। तर पनि एउटा कुरा आज हामीले यहाँ के गरिरहेका छौँ भन्दाखेरि कति भागमा चाहिँ नि हामीले हाम्रो प्रार्थना, हाम्रो उपवासको बारेमा यति जोड दिन्छौँ कि हाम्रो उपवास र हाम्रो प्रार्थना पनि हाम्रो आत्मिक जीवनलाई हामी बनाउँछौँ र परमेश्वरको वचनको मतलब गर्दैनौँ, वचनको वास्तव गर्दैनौँ, हैन भने तपाईहरु मेरो जीवनबाट परमेश्वरको काम हुँदैन। तपाईको उपवास र तपाईको प्रार्थनाले नै सबै गर्छ भन्ने होइन। तर मैले यो भन्दाखेरि उपवास र प्रार्थनाको विरोध गरेको होइन, त्यो पनि आफ्नो ठाउँ छ, गर्नु पर्यो। कसरी? तपाईले गरेको शब्दभरि यो एउटा व्यक्तिगत कुरा हो। त्यसकारण येशूले भन्नुभयो नि, जब तिमीले प्रार्थना गर्छौ भित्री कोठामा जाऊ भन्नुभयो। मतलब यो तिमी र तिम्रो पिताको माझमा होस्। जे तिमीले गर्छौ गोप्यतामा, तिम्रो पिताले तिमीलाई एकदम खुल्लम खुल्ला आशिष दिनुहुन्छ। हो, कहिले कहिले हामी सबैजना मिलेर प्रार्थना गर्छौं। हो, हामी सबैजना मिलेर प्रार्थना गर्छौं। तर एउटा कुरा चाहिँ के जान्नु पर्यो भन्दाखेरि कि आजको दिन तपाई उपवास पनि बस्नुहोस्, जति बस्नुहुन्छ, उपवासले परमेश्वरलाई परिवर्तन गर्दैन, उपवासले परिस्थितिलाई परिवर्तन गर्दैन। उपवासले हामीलाई परिवर्तन गर्छ, हामीलाई चेतनशील बनाउँछ, हामीलाई अझै नम्र हुने बनाउँछ, हामीलाई अझै परमेश्वरबाट म सुन्नुपर्छ भन्ने बनाउँछ। परमेश्वरबाट के सुन्ने? कि परमेश्वरले हाम्रो जीवन कस्तो भएको चाहनुहुन्छ हो त्यो सुन्नको लागि उपवास बस्छौं। किनभने मेरो जीवनबाट दुईटा समस्या छ, यसलाई मैले जित्नु सकेको छैन, यसको लागि मलाई बल चाहियो, यो दुष्टले मलाई एकदम दुःख दिएको छ। किनभने येशूले भन्नुभयो, एकचोटि तपाईले याद गर्नुहोस् है, प्रभु येशू माथि डाँडामा जानुभएको थियो, तल 9 जना जति चेलाहरू थिए, 3 जना प्रभुसित माथि गएको, उनीहरू माथि प्रभुसित जानुभएको थियो। र प्रभु त्यति बेला एकजना बाउले चाहिँ नि उसको छोरालाई लिएर आउँछ र यी 9 जना चेलाहरूले पालैसित प्रार्थना गर्छ। मैले छोटकरीमा भनिदिएको है, प्रार्थना गर्छन् तर केही हुँदैन। प्रभु फर्केर आउँदा प्रभुले सोध्नुहुन्छ यहाँ के भइरहेछ भन्दाखेरि त्यो बाउजनाले भन्छ, अब मैले मेरो छोरालाई लिएर आएको थिएँ, उसको यो समस्या छ, भूत आत्माले ग्रस्त पारेको समस्या, कहिले आगोमा कहिले पानीमा उसलाई फालिदिन्छ। त्यस कारणले गर्दा मेरो तपाईँको चेलाहरू कहाँ लिएर आएको थियो, उनीहरूले के गर्नु, उनीहरूले सकेन कि तपाईँले के गर्नु सक्नुहुन्छ, मलाई सहायता गर्नुहोस् भन्दा प्रभुले के भन्नुभयो, तिमीले विश्वास गर्छौ कि म सक्छु भनेर। तर त्यो बाबुले के भन्छ, हेर्नुहोस् न, मलाई मेरो जीवनमा अविश्वास छ, मेरो यो अविश्वासमा मलाई सहायता गर्नुहोस्। राम्रै कुरा भने म विश्वास गर्छु, तर मलाई अविश्वासले धेरै गाह्रो र अप्ठ्यारो बनाउँछ, मलाई सहायता गर्नुहोस् मेरो अविश्वासमा भन्छ त्यो बाउले। त्यति बेला प्रभुले त्यो छोराछानीलाई अब भनौँ न, त्यो छोराछानीलाई अगाडि ल्याइन्छ र प्रभुले चाहिँ उसलाई निको पारिदिन्छ। सर्टकटमा भनेको है। त्यहाँबाट उनीहरू घर जान्छन्। त्यो रात चेलाहरूले भन्छ, प्रभु हामीले किन नसकेको, हामीले किन नसकेको? प्रभुले जवाब दिएर भन्छ, कुनै कुनै दुष्ट चाहिँ उपवास र प्रार्थना, बाइ फास्टिङ एन्ड प्रेयर भनेको छ। त्यसको मतलब उपवास र प्रार्थनाले हामीलाई सहायता गर्छ। फर एक्जाम्पल हेर्नुहोस् है, तपाईँ उपवास बस्नु भएको छ, प्रार्थनामा बस्नु भएको छ,
र एउटा समस्या तपाईँको अगाडि आएमा तपाईँले यदि त्यो पाखण्डी प्रकारको उपवास र पाखण्डी प्रकारको प्रार्थना होइन भने मतलब र पाखण्डी प्रकारको चाहिँ कसलाई भन्छ जसले अलि धेरै मात्रामा मानिसको प्रशंसा लिने, मानिसले जानुन् म यति प्रार्थना गर्छु, मानिसले जानुन् म यति उपवास। तपाईँले मान्छेलाई भेट्ने बित्तिकै तपाईँको उपवासको बारेमा भन्नुपर्छ, तपाईँलाई तपाईँ कति प्रार्थना गर्नुपर्छ भनेर अथवा गर्नुहुन्छ भने तपाईँलाई त्यो भन्नुपर्ने। त्यो सबै पाखण्डी हो, किन तपाईँले मानिसलाई भन्नुभयो, मानिसबाट प्रशंसा, परमेश्वरबाट इनाम आउँदैन। तर तपाईँ प्रार्थनामा बस्नुभएको छ, उपवासमा, तर तपाईँ गोप्यतामा हुनुहुन्छ, कसैलाई थाहा छैन। त्यति बेला कुनै एउटा समस्या आयो, त्यति बेला तपाईँलाई त्यो उपवासी जीवनले एउटा यस्तो ठाउँमा लिएर राखेको हुन्छ जसले चाहिँ नि यो व्यक्तिको जीवनमा कुन चाहिँ आत्माले सताएको तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले सजिलो गरेर उसलाई निकाल्नु सक्नुहुन्छ। फेरि अर्को कुरा चाहिँ नि उपवास प्रार्थना मान्छे बस्छ किनभने उनीहरूको जीवनमा केही समस्या छ, त्यो समस्यालाई उनीहरूले जित्नु सकिराखेको छैन। उपवास प्रार्थना बस्दाखेरि चाहिँ नि परमेश्वरले उनीहरूलाई त्यो कुरालाई कसरी जित्ने हो भनेर सहायता दिन्छ। अथवा तपाईँद्वारा के गर्न चाहनुहुन्छ भने परमेश्वरले एउटा ठाउँमा परमेश्वरले ठुलो जागिर लिएर आउन चाहनुभयो एक समय, र परमेश्वरले उहाँको दासलाई भन्नुभयो त 70 दिन उपवास प्रार्थना बस। ऊ बस्यो, मजाले बस्यो। 70 दिनपछि ठुलो जागृति आयो। तर ऊ व्यक्तिले चारैतिर गएर चाहिँ नि म यति कठिन उपवास बसेको छु किनभने परमेश्वरले यस्तो त्यस्तो केही भनेन। उसले गोप्यतामा बसेर गरेर परमेश्वरले ठुलो काम गर्नुभयो। तर आज हाम्रो आजको छलफल चाहिँ के हो भन्दाखेरि कतिजनाले चाहिँ आज मैले देखेको छु मण्डलीहरूमा देखेको छु, उनीहरूले यो उपवासी जीवन र यो प्रार्थनाको जीवनलाई चाहिँ नि एउटा अलिकति आफूलाई उचाल्ने, आत्मिक, एकदम धार्मिक बनाउनुको लागि, मानिसको प्रशंसा पाउनुको लागि गरिरहेको छ। त्यो गर्नु हुँदैन। तपाईँको उपवास, तपाईँको प्रार्थना मानिसले पनि थाहा नपाएको। हामीले किन गरिरहेको छ त्यो होइन, वाट इज द रिजन बिहाइन्ड, त्यसको पछाडिको कारण के हो? हामी उपवास बस्नुको, प्रार्थनाको हामीलाई उत्तर चाहिएको छ नि त परमेश्वरबाट। मानिसलाई भन्दै हिँडेर मानिसबाट त उत्तर पाउने होइन हामीले। त्यसै कारणले गर्दा हामीले किन गरिरहेको छ? त्यसकारण प्रार्थना गर्नु इम्पोर्टेन्ट होइन, तर कुन ढाँचाले प्रार्थना गर्छु त्यो इम्पोर्टेन्ट हो। उपवास बस्नु इम्पोर्टेन्ट होइन, तर कुन ढाँचाले बस्छौँ त्यो चाहिँ महत्त्वपूर्ण छ। किनकि हामीले जे गर्छौँ त्यसमा चाहिँ उत्तर हामी आएको चाहन्छौँ। जसरी अघि तपाईँले भन्दै चेलाहरूको कथा हुँदाखेरि मलाई हाँस उठ्यो। तर कति राम्रो उदाहरण छ कि त्यहाँ चेलाहरू चुगलाएर बसेनन्। आज हामीले भन्छौँ नि आज हामी प्रार्थना गरिरहेको छौँ, उत्तर पाइरहेको छ, तर यतिकै जान दिइरहेको छौँ। तर चेलाहरू चाहिँ उत्तर चाहियो उनीहरूलाई, किन भएन मैले प्रार्थना गर्दा किन हुनै पर्ने। हामी पनि हाम्रो पनि एटिट्युड त्यो हुनु पर्यो कि प्रार्थनामा किन भएन होइन। र आज परमेश्वरले हामीलाई देखाइरहनु भएको छ कि हाम्रो प्रार्थनाले किन काम गरिरहेको छैन भन्ने कुरा, उपवासले किन काम गरिरहेको छैन भन्ने कुरा हो। यस्तै हिपोक्रेसी अब समय समयमा मेरै जीवनमा पनि त्यो पाखण्डीपन देखिएला, उहाँकै जीवनमा पनि देखिएला। र हामीले प्रत्येकचोटि हाम्रो आफ्नो जीवनलाई हामीले गरेका कामहरूलाई चेक गर्नु चाहिँ आवश्यक छ कि यो मैले मानिसलाई देखाउन गरिरहेको छु कि परमेश्वरबाट कुनै उत्तर प्राप्त गर्न गरिरहेको छु भनेर चाहिँ त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ। किनकि हामीलाई अघि भने जस्तै हामीलाई परमेश्वरबाट उत्तर चाहिएको छ। खालि गर्यौं वाह मानिसले चाहिँ पछाडिबाट वाह कति राम्रो तपाईँ कति धेरै प्रार्थना गर्नु हुँदो रहेछ, हामीलाई त्यो चाहिएको छ कि स्याबासी चाहिएको छ कि होइन। तर साँच्चै पनि हामीलाई साँच्चै उत्तर चाहिएको दिनमा हामीलाई त्यो मानिसको स्याबासीदेखि झ्याउ लाग्छ होइन, मलाई उत्तर चाहिएको छ परमेश्वरबाट। उदाहरणमा तपाईँको कोही एकजना व्यक्ति चाहिँ क्यान्सर रोगले मरिरहेको छ अरे होइन, तपाईँलाई उत्तर चाहिएको छ, एकदमै छिटोभन्दा छिटो उत्तर चाहिएको छ भनेदेखि तपाईँले त्यतिखेर अरूलाई भन्दै हिँड्नुहुन्छ र कि मैले यसरी उपवास प्रार्थना बसिरहेको छु, मैले यसरी यति दिन भयो म उपवास बसेको भनेर तपाईँ भन्दै जानुहुनेछ। र त्यो बेलामा तपाईँलाई त्यो भन्नु पनि मन लाग्दैन, बिकज त्यतिखेर तपाईँ के हुन्छ एकदमै बिजनेस माइन्डेड हुनुहुनेछ होइन, मलाई उत्तर चाहिएको छ। तपाईँलाई भन्नु पनि मन लाग्दैन, तपाईँले आफूलाई कोठामा थुनेर चाहिँ हुन्छ नि बाई एनी मिन्स जुनै हालतमा पनि मलाई परमेश्वरबाट उत्तर चाहिएको छ भन्ने एटिट्युड तपाईँमा आउँछ। हो त्यस्तै ढाँचा चाहिँ प्रत्येक समय हर पल हर समय त्यो ढाँचामा गर्नु भन्नुभएको हो कि प्रभुले चाहिँ। खालि एकदमै साँच्चै जीवन र मृत्युको माझमा आउँदाखेरि मात्रै त्यसरी प्रार्थना गर्ने होइन, तर हर पल हर समय, किनभने हामीलाई सधैँ नै परमेश्वरबाट उत्तर चाहिएको छ। सो त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँ मैले त्यो हेरिरहेको थिएँ होइन, अचानक आगोलाई पनि मैले हेरेँ, त्यो तपाईँले मर्कुसको 9 मा पाउनुहुन्छ।
है तपाईँले यसो 17, 18, 19, 20, 21, 22, 23 त्यो पढ्दै जानुहोस्। त्यहाँ तपाईँले के देख्नुहुन्छ? बाउछानीले भन्छ मैले मेरो छोरालाई तपाईँको चेलाहरू कहाँ लिएर आएको थिएँ, उनीहरूले केही गर्नु सकेनन्, तपाईँले के गर्नु सक्नुहुन्छ पनि गरिदिनु भन्दाखेरि प्रभुले हुनु त हो गर्नुभयो। तर प्रभुले एउटा शब्द के भन्नुभयो भन्दा यु अनबिलिभिङ जेनेरेसन, यो चाहिँ चेलाहरूलाई भन्नुभएको चेलाहरूले गर्नु सकेनन् त, तिमीहरू विश्वासै गर्नु नसक्ने पुस्ताहरू, अविश्वासले भरिएको पुस्ताहरू भनेर प्रभुले हकार्नु भयो। कुनै ठाउँमा त यु फेथलेस पिपल भनेको छ, तिमीहरू यो विश्वासै नभएको व्यक्तिहरू होइन। त्यहाँबाट पछि प्रभुले त्यो भन्नुभयो कि उपवास र प्रार्थनाद्वारा यस्तो जान्छको अर्थ उपवास प्रार्थनाद्वारा हामीलाई हाम्रो विश्वासमा मद्दत गर्छ, हाम्रो विश्वासमा मद्दत गर्छ। कुरा बुझ्नुमा अझै हामीले नसकेको कुरामा चाहिँ अझै हामी आत्मामा चेतनशील भएर बसेको बेलामा पवित्र आत्माले धेरै कुरा प्रकाशित पार्नुहुन्छ। तर उपवास तपाईँको व्यक्तिगत कुरा जीवनको लागि हो, यो चाहिँ कसैलाई भन्नका लागि होइन, कसैलाई देखाउनुको लागि होइन, कसैलाई गएर तपाईँ 10 दिन उपवास बस्नुहोस् भन्नुको लागि फेरि कसैको जीवनमा चाहिँ अब कस्तो भयो भन्दाखेरि हो अब मण्डलीको उसमा एउटा के भन्छ हप्ताभरिको मण्डलीको चल्ने सेवकाईको विभिन्न तालिकामा चाहिँ कुनै एक दिन चाहिँ मण्डलीमा राखिएको छ र सबैजना त्यहाँ भेला हुन सक्छ, त्यो ठिकै एउटा दिन। तर कतिले चाहिने अब त्यस्तो त छैन, जबरजस्ती गरिएको मण्डलीले एउटा दिन राखिदिएको हुन्छ हैन। कतिले त्यो शुक्रबारे उपवास बस्नुपर्छ, मंगलबारे उपवास बस्नुपर्छ, एउटा बारमा चाहिँ यति फोकस हुन्छन् मान्छेहरू, जबकि एउटा हामीले संसारमा पनि त्यो सब कुराहरू छोडेर आयो नि त, यो बार चाहिँ प्रार्थना के अरे उपवास बस्ने बार हो भनेर। खालि मण्डलीमा चाहिँ आफ्नो तालिकाभित्र चाहिँ एक दिन राखेर सबैजना आउनु सकेमा आउनु भनेको भन्दा नै हुन्छ। तर कतिले चाहिँ जबरजस्ती पनि एउटा त्यो बारमा पनि बढी ध्यान दिन्छ, यो पनि केयरफुल गर्नु पर्यो, त्यो सबै एउटा हामीले धर्म कर्म गरेको हो। तर हो मण्डलीको तालिकामा कुनै एक दिन एउटा राख्नु सबैलाई सजिलो हुन्छ, तपाईँहरू आउनुहोस् है भनेर हामीले पनि एउटा दिन एनाउन्स गर्छौँ मण्डलीमा, महिनामा एकचोटि तपाईँहरू आउनु सक्नुहुन्छ आउनुहोस् भनेर। तर हामीले चाहिँ त्यो चाहिँ एउटा मण्डलीको तालिकाभित्र राखेको, त्यो चाहिँ कसैले कतिले त व्यक्तिगतमा त्यो बारेहरू हुन्छ, मङ्गलबारे, बुधबारे, बिहिबारेहरू, त्यो पनि हामी गर्नु हुँदैन। तर एक दिन के भयो भन्दाखेरि कसैले भन्यो अरे कि म त्यो चर्चमा जाँदिनँ किनभने त्यहाँ उपवास प्रार्थना हुँदैन उपवास प्रार्थना गर्दैन म जाँदिनँ। फेरि भेट्ने बित्तिकै तपाईँले कति उपवास बस्नुहुन्छ सोधिहाल्छ, तपाईँले कति प्रार्थना गर्नुहुन्छ। अब समय आज छैन, समय भएको भए यसको बारेमा म अझै राम्ररी तपाईँलाई बताउनु चाहन्थेँ, तर अब कुनै अरू दिन हामी हेरौँ न। तर पनि अब हामीले कसैलाई तपाईँ कति उपवास बस्नुहुन्छ, तपाईँ कति प्रार्थना गर्नुहुन्छ भनेर जब कसैले कसैलाई सोध्छ भने भन्न चाहेको के, ल तपाईँले धेरै गर्नुहुन्छ अरे, तपाईँले धेरै गरेर भयो के। तर यहाँ हेर्नुहोस् त, तपाईँले धेरै गरेर पनि तपाईँको परिवर्तन त हुनु नै बसेको छैन। फेरि मैले कतिलाई देख्छु यस्तो बढी प्रार्थना उपवासको कुरा धेरै गर्छन्, उनीहरू उपवासमा बस्छन्, प्रार्थना पनि धेरै गर्छन्, तर जीवनमा परिवर्तन पनि बस्थ्यो होइन। त्यहाँ कुनै ठाउँमा चाहिने उनीहरू कुनै एउटा कामको लागि उनीहरूको एउटा झुन्ड गएको रहेछ गाडीमा, त्यो दिन गाडी अलिकति ढिलो भयो, त्यो दिन त्यो गाडीको मान्छेहरूमा अलिकति त्यो ड्राइभरहरूको चालामाला ठिक थिएन, त्यहाँबाट ऊ चाहिँ यति डरायो अरे, यति डरायो अलिकति छिटो चलायो भन्दामा ऊ यति डराएर यति घबराएर निस्किएर बरु अर्कै गाडीमा गयो भन्ने पनि मैले सुनेँ। तर अब हेरौँ त यहाँ उपवास बस्ने प्रार्थनामा अति बस्ने व्यक्तिहरू त अब हुन्छ नि अहिलेको परिस्थितिलाई पनि पहिला उनीहरूले समेट्नु पर्ने, उल्टा उसलाई समेट्नु पर्ने स्थिति आयो। हेर्नुहोस् त, मैले यो देखेको छु। कहिले कहिले हामी धेरै उपवास धेरै प्रार्थना बस्दाखेरि के हुन्छ, हामी चेतनशील हुन्छौँ, त्यो चेतनशील भएको बेलामा शैतानले फेरि त्यो चेतनशील मौका खोज्छ नि, शैतानले त्यो चेतनशील मौका खोजेर उसलाई सट्टै हात पारिदिन्छ र उसलाई थाहा भएको हुँदैन कि म अति उपवास बसेर चेतनशील भएको बेलामा शैतानले मलाई हात पार्यो, मलाई डराउनु लगायो, मलाई विरोध गर्न लगायो, मलाई यो पनि छिचिलो थुतु गर्न लगायो। फेरि यस्तो प्रकारको बढी यो पाखण्डीपनको उपवास र प्रार्थनामा बस्ने व्यक्तिहरू एक प्रकारका चिरचिराहा हुन्छ कि है, उनीहरू चाहिँ त्यो झुन्डमा मिल्नै सक्दैन। झन् उनीहरू पो बढी प्रेममा हुनु पर्यो, उनीहरू पो सबैसित मिल्नु पर्यो, उनीहरूले पो सबैलाई समेट्नु पर्यो। लास्टमा तपाईँले राम्रो गरी हेर्नुहोस् त, त्यस्तो व्यक्तिहरू नै यति किचकिची हुन्छ, उनीहरूसित नै मिल्नु गाह्रो हुन्छ। तर साँचो आत्मिकी व्यक्तिको चाहिँ एउटा चरित्र के हुन्छ थाहा छ, ऊ सबैसँग मिल्न सक्छ। सबैसँग यीशु ख्रीष्टलाई हेरौँ न, बालकहरूसँग, बच्चाहरूसँग मिल्यो,
पापीहरूसँग पनि भने नि पापीहरूको साथी भनेर भनिएको छ त्यो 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 उपवास र प्रार्थना बस्ने होइन, उपवास बढी र प्रार्थना बढी गर्ने व्यक्ति त्यो पाखण्डीहरू चाहिने बरु येशू प्रभुको सेवाकालाई विरोध गरे है। यो व्यक्ति त उपवास पनि बस्दैन, यो व्यक्ति त खालि ऊ पापीहरूको माझमा हिँडिरहेछ, यो व्यक्तिले त ऊ त जाँड घरमा जानु थियो प्रभु, यो त जाँड घरमा पनि गइरहेछ होइन, यो त पापीहरूसित सङ्गत गरिरहेछ, यो त यस्तो यो त त्यस्तो। हेर्नुहोस् त, यी धेरै उपवास र प्रार्थना बस्ने यो आफूलाई धार्मिक बनाएर राखेको व्यक्तिहरू कति पाखण्डी। असल उपवास र असल प्रार्थना व्यक्ति बस्ने व्यक्तिहरू यति उनीहरूको जीवनमा उनीहरूले छुटकारा महसुस गर्छ। उनीहरूको अगाडि जस्तो खाना लिएर आए तापनि मैले देखेको छु फेरि यस्तै उपवास र प्रार्थना बस्ने व्यक्तिहरू, म यो त खाँदिनँ है, म त त्यो खाँदिनँ अब होइन, उनीहरू यो मलाई त यति झ्याउ, अब डाइरेक्ट भन्दैछु मैले भने यो हार्ट टु हार्ट मिनिस्ट्री यो भइरहेछ के त्यो गलत भइरहेको छ परमेश्वरको राज्यमा। एक दिन के भयो, मैले अब एउटा ठाउँमा पुरा काम गरिरहेको थिएँ होइन, त्यति बेला त्यो भिडलाई मैले पकाएर खुवाइरहेको थिएँ, यता पनि काम गरिरहेको छु, तम काम गरिरहेको छु, पछाडिबाट एउटा त्यस्तै धार्मिक आत्मा आएर मलाई, पास्टरज्यू तपाईँको काम यो त यो होइन नि त, तपाईँको काम त मान्छेलाई आत्मिकी कुरा र आत्मिक भोज खुवाउने अरे, र त्यहाँ त्यत्रो दुःख गरेर यहाँ कहिले अब यत्रो ठुलो भिडलाई मैले कहिले पकाएर खुवाउँ भनेर म त्यहाँ चाहिँ पुरा पकान तुलानमा म लागिरहेको छु होइन। मलाई सहायता गर्नुको साटोमा आएर उल्टा मलाई त डिस्करेज पो गर्छ, मलाई त खिन्न पो तुल्याउँछ। को त्यही धेरै उपवास र प्रार्थनामा हामी त हर बल्ल माथिबाट आएको भने जस्तै के। यो मैले आज किन सिधा भने थाहा छ, यदि त्यो व्यक्ति तपाईँ हुनुहुन्छ र मेरो यो वचन सुनिराख्नुभएको छ भने परिवर्तन हुनुहोस्। तपाईँको उपवास र प्रार्थनामा यति घमण्ड नगर्नुहोस्, ठिकै छ बस्नुहोस्, तपाईँको व्यक्तिगत हो यो, तर यो बाहिर निकालेर त्यो दुर्गन्ध जस्तै गराउँछ। इट स्टिङ्स भन्छ, यो त एकदम स्टिङ हुन्छ। किन त्यो एकदम नराम्रो बसाउँछ त्यो होइन त, गराउँछ त्यो, सबैले पनि थाहा पाउँछ, सबैलाई पनि त्यस्तो व्यक्तिहरूको माझमा नजिक जानु मन हुँदैन। कतिजना त्यस्तो व्यक्तिहरूको नजिक जाने मनै हुँदैन। किनभने उसको अगाडि गएर अलिकति खुसी हो, हाँसो, अलिकति तमासा गरौँ, एउटा जोक्स गरौँ पनि सक्दैन। किन? अब उनीहरूको आफ्नै विश्लेषण हुन्छ, प्रभुलाई दोस्याइराख्दै, प्रभुलाई कसले बढी दोस्याए थाहा छ? यस्तै बढी उपवास र बढी प्रार्थनामा खालि जोड दिने। त्यसै कारण यहाँ तर बाइबलमा हामीले पढ्यो भने यीशु स्वयंले पनि पकाएर खुवाउनु भएको ठाउँ छ। प्रभु यीशुले पकाउनु भएन? जब उहाँ बहरी उठिसकेको पछि लास्टमा गएर त्यो बगरमा त्यो नदीनिर उहाँले खाजा पकाएर, प्रभुले माछा पकाएर उहाँले चेलाहरूलाई आऊ होइन खानको निम्ति आऊ भनेर बोलाउनु भयो। यो हो त असल एउटा सेवकको हृदय। म त कतै गए पनि त्यो उपरखुट्टी लगाएर लाडसाप जस्तै बस्नु मन लाग्दैन। म त मान्छे घरमा गए पनि मलाई पकाउनु मन लाग्छ। किन? अरे अब मैले यो म किन भने भन्दा मलाई अस्ति कसैले त्यस्तो भन्यो नि त, भनेको लागि मैले भन्थे सेवा गर्ने हो भने जहाँ जहाँ हामी सक्छौँ, कसैले दाउरा चिर्नु पर्ने स्थिति दाउरा चिरौँ, त्यो पास्टर अगुवा लिडर वरिष्ठ भएर हात बाँधेर नबसौँ। तपाईँको त्यसरी हात बाँधेर बस्ने? हामी त परमेश्वरको सेवक पनि भनेको छ। त्यही त सेवकले त काम गर्छ। अनि कुन आत्मिक कुरा कुन नेचुरल कुरा भन्ने सबै आत्मिक हो। तपाईँ कसैको घरमा जानुहुन्छ, त्यहाँ बस्नु भएको छ भने ओहो किचनमा म पनि हेल्प गर्न सक्छु, म पनि के पकाइदिउँ भनेर पो जाने। मलाई कहिले पकाएर लिएर आएर खानु दिन्छ भनेर त्यसरी बस्नु हुँदैन। त्यो एउटा असल सेवक त्यो चिन्ह होइन, त्यो पाखण्डीको चिन्ह हो। हामी प्रभु जस्तै व्यवहारिक हुनुपर्छ, एकदम व्यवहारिक हुनुपर्छ। त्यसै कारणले गर्दा आज सायद हामी भोलि चाहिने आज ख्रिस्टको देहमा यस्तो पास्टर अगुवा लिडर्सहरू के भएको यस्तो त्यसरी गर्नु हुँदैन। आज त हामीलाई धेरै गाली गरे जस्तै नलागोस् तपाईँ। तर त्यस्तो हुनुहुन्छ परिवर्तन गर्नुहोस्। किनभने म एकचोटि अमेरिकामा अस्तिको पालि जाँदाखेरि म त अब जहाँ गएँ
म बताइदिनुपर्छ। कति पास्टरहरू आउँछन् एकदम उनीहरू सबै उनीहरूको लागि गरिदिनुपर्छ अरे। यो त इट्स अ शेमफुल थिङ। हामी कतै गयौँ त्यो हाम्रो परिवार हो। म मेरो घरमा पनि जसरी पकाउनुमा तम्सिन्छु, बाहिर पनि तम्सिन्छु म। यो चाहिँ हामी सबैको एउटा सेवकको हृदय चाहिँ दिएको छ, तर खालि हामी आफ्नै भन्छ नि त्यो एउटा के भनौँ, त्यो एउटा धार्मिक आत्माले समातेको। प्रभुले त्यो आत्मालाई सिधै भनिदिनु भएको छ। म तपाईँलाई यो पढेर म अन्तिम एउटा कथा भनेर अन्त गरिदिन्छु आज। र भोलिको दिन चाहिँ तपाईँलाई एउटा जानकारी छ। भोलि चाहिँ फ्राइडे 3 बजे फेरि हामी उता इन्डियाको बेङ्गलोरको टिमले हामीलाई वर्शिपमा लिड गरिदिनु भन्नुभएको लागि हामी भोलि 3 बजी चाहिँ हाम्रो यो सेवा, त्यो वर्शिप र वचन दुइटै गाबेर हामी भोलि गर्नेछौँ। तर भोलि वचन प्रभुले के दिनुहुन्छ त्यो हामी प्रभुले नै पर्खिनेछौँ। यहाँ प्रभुले भन्नुभयो, जब तिमी प्रार्थना गर्छौ to pray standing in the synagogue, एकदम सभाघरमा खडा भएर प्रार्थना गर्न इच्छा गर्छन्, and on the street corners to be seen by others, र अरूले देखुन् भनेर एकदम नै कुरा काप्चामा पनि एकदम नै उनीहरूले प्रार्थनाको एउटा उनीहरूले अब भनौँ न कति कुराहरू देखाएका छन्। ट्रुली आई टेल यु, साँचोमा तिमीहरूलाई भन्दछु, दे हेभ रिसिभ देयर रिवार्ड इन फुल। उनीहरूले उनीहरूको इनाम पूर्ण रूपले पाइसके। त्यसकारण आज हामीले धेरै कुराहरू एकदमै पारदर्शिक रूपमा यहाँ भनेको छौँ, किनभने आज मण्डलीमा धेरै यो समस्या छ। लिडरसिपमा पनि मैले अघि भनेको अन्तमा मैले जे कुराहरू भने एउटा समस्या छ, हामीले यसलाई हटाउनुपर्छ। लेट्स बी प्र्याक्टिकल, लेट्स बी रियल। तपाईहरु हामी आफूलाई केही बनाएर राख्नु पर्दैन। प्रभुले आफूलाई केही बनाएर राख्नु भएन। उहाँले सिधै भन्नुभयो, म तिमीहरूको प्रभुले त यस्तो गरेको छ, तिमीहरूले झन् कति गर्नुपर्छ भनेर उदाहरण दिएर जानुभयो। यो एउटा कुनै बस, एउटा कुनै मालिक, कुनै लाडसाबको ठाउँ होइन। यो लिडरले लिड गर्नु पर्यो, हरेक कुरामा एउटा एक्जाम्पल होइदिनु पर्यो। सी दिस इज हाउ यु डु। एउटा लिडरले त लिड होइन, उनीहरूले त्यसले लिड गर्छ, गाइड गर्छ, कसरी गर्नुपर्ने अलिकति आइडियाहरू दिन्छ। हेर्नुहोस् त, हो यो कुरालाई हामीले याद राखेर हामी आजको दिन एकदम नै प्रभुको अगाडि हाम्रो उपवासको कुराहरू, प्रार्थनाको कुराहरू, म एउटा अन्तमा एउटा कथा भनिदिन्छु ल। एउटा दुईटा परिवार थियो अरे, र यो दुईटा परिवारमा चाहिँ कुरा कस्तो देखा पर्यो अरे, एक दिन एउटा व्यक्तिले आएर प्रश्न गर्यो एकजना प्रचारकज्यूलाई यो दुई परिवारको कुरालाई लिएर। म एउटा कुरामा छक्क परेको छु भनेर सोधेँ। त्यो कुरामा हुँदाखेरि त्यो दुईटा परिवार छ नि, भने किन ऊ प्रचारकज्यूलाई थाहा थियो, उहाँ पास्टरज्यू हुनुहुन्थ्यो, मलाई थाहा छ। म एउटा कुरा छक्क पर्यो हो, यो दुईटा परिवारमा एउटा परिवार चाहिँ यति प्रार्थना गर्छन्, यति उपवास बस्छन्, तर उनीहरू उति आशिषमय भएको म देख्दिनँ हो। तर अर्को परिवार छन्, उनीहरू त्यति अब भनौँ न हाम्रो प्रकारको आत्मिक हाम्रो विश्लेषण जुन छ, उनीहरू त उनी अति आत्मिक पनि देख्दैनन् होइन, उनीहरूको उति त्यस्तो भारी प्रार्थनाको जीवनहरू पनि देख्दैनौ, तर यिनीहरू यति आशिषमय किन देख्छौँ? उनीहरू किन यति आशिषमय भएको? पास्टरज्यू म त एकदम छक्क परेँ। म आफै यहाँ रन थनिएको छु। अब रन थनिनु भयो। पास्टरज्यूले भन्यो, भाइ म एउटा कुरा भनौँ तिमीलाई, भन्नुहोस् न पास्टरज्यू, मैले यो दुईटा परिवारको बारेमा म आफैले पनि धेरै विश्लेषण गरिरहेको छु। म आफैले पनि धेरै यो दुईटाको माझमा के भएको यस्तो कुरा भनेर, तर मलाई प्रभुले एउटा कुरा के देखाउनु भयो भनिदेऊ र भन्नुहोस् न पास्टरज्यू भन्दाखेरि, हेर्नुहोस् यो परिवार कि हामीले चाहिँ यिनीहरू आत्मिक छैनौ, उनीहरू होइन उपवास र प्रार्थनाको ती ध्यान दिँदैन, तर यिनीहरू दिने छन्, उनीहरू दिनेमा पनि अगाडि छन्। तर यो यता एकदम आत्मिक भनेको परिवार त रिसाउनु पनि छिटो छ है, उनीहरू अरूको पनि विरोध गर्दै बस्छ है, र उनीहरू दिनेमा चाहिँ नि अरूलाई सहायता गर्ने दिनेमा पनि हामी उति देख्दैनौँ हो। त्यसै कारणले गर्दा मैले यो दुईटाको बारेमा राम्ररी प्रार्थना गरेर प्रभुसित सोद्धाखेरि प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि कि यो व्यक्तिहरू उति आत्मिक पनि नदेख्ला, तर पनि प्रभुले भन्नुभयो मेरो आशिष किन यिनीहरूसित छ, किनभने यिनीहरूले मेरो वचन अनुसार गर्छ, गल्ती गरे पनि क्षमा माग्छ, नम्र हुन्छ, जे कुरामा पनि उनी अगाडि, दिनुमा पनि अगाडि, क्षमा माग्नुमा पनि अगाडि,
अरूलाई समेट्नुमा पनि अगाडि नै छन् यिनीहरू। तर यता यो आत्मिक भन्नेहरू कुनै कुरामा अगाडि छैन, खालि यस्तो त्यस्तो त्यस्तो, यो भएन, चर्चमा प्रार्थना भएन, चर्चमा उपवास भएन, होइन, यो भएन त्यो भएन, खालि यस्तो कुरामा यिनीहरू बढी छन्। त्यसै कारणले गर्दाखेरि प्रभु येशूले भन्नुभयो, धन्य त्यो व्यक्ति जसले परमेश्वरको वचन सुनेर पालन गर्छन्। यिनीहरू चाहिँ पालन गर्नुमा माहिर छ भने त्यसै कारणले गर्दा यिनीहरू आशिषमय भयो। यो कथालाई याद राख्नुहोस् कि तपाईहरु म प्रभुको राज्यमा व्यवहारिक हुनुपर्छ। कस्तो महत्त्वपूर्ण साँच्चै पनि यो अन्तमा हामीले भने जस्तै वचन सुन्ने मात्रै होइन, तर हामीले पालन गर्नु अति आवश्यक छ। प्रार्थना र उपवास मात्रै होइन, तर व्यवहारिक कामहरुमा, व्यवहारिक कुराहरुमा चाहिँ जुन यो परिवारको हामीले आशिषमय परिवारको हामीले देख्यौं हो, त्यसरी व्यवहारिक हुनु अति आवश्यक छ। हुन्छ, हामीलाई विश्वास छ आज पनि हामी धेरै आशिषमय भयौं भनेर। अनि यो 1 घण्टा 15-20 मिनेट त गइ नै हाल्दै रहेछ। कडा शब्द पनि गयो, तर मलाई लाग्छ कि हामीले यस्तो कडा शब्द पनि हामीले सुन्नु अति आवश्यक छ। किनकि बाइबलमा भनिएको छ कि अब हामी दुधे बालक मात्रै हुने होइन, तर एकदमै सारो हड्डी खाने अवस्थामा पनि हामी आउनु पर्छ। हैन, प्रब्लम त बेला बेलामा ओहो यो मैले त यो के कडा गएकै छैन, तर बाइबलमा पढ्दाखेरि त प्रभुले त पाखण्डी है कस्तो शब्द चलाउनु भयो, पाखण्डी भन्ने शब्द चलाउनु भयो, धिक्कार तिमीहरूलाई भन्ने शब्द चलाउनु भयो, यसो चुनले पोतेको एउटा पर्खाल जस्तै पनि भन्नुभयो, कस्तो चाबुकले हिर्काउनु भयो। अरे बापरे, हामीले त के गरेको छौं प्रभुले, होइन त त्यति गरेर आउनु भयो। र बेला बेलामा हामीबाट पनि प्रभु यसरी जाग्नुहुन्छ र आफ्नो सन्तानहरूलाई भन्नुहुन्छ। र त्यसै कारण मैले आज यो भनेकोमा वी आर नट VIPs, हामी VIP होइन, हामी त एउटा परिवार, परमेश्वरको परिवारको हामी सबै सदस्यहरू, सन्तानहरू, सेवकहरू एकअर्कालाई सहायता गर्नु। यु आर नट बिग और इम्पोर्टेन्ट, म ठुलो र इम्पोर्टेन्ट होइन, हामी सबै बराबर। हाम्रो मण्डलीमा एउटा पाले पनि ओहो, पालेलाई पनि मन ओहो जय मसी, किनभने उहाँ पनि मेरो परिवारबाटको दाइ अथवा भाइ अथवा को। त्यसै कारणले गर्दाखेरि तर मैले देखेको छु अहिले परमेश्वरको राज्यमा पनि ठुलो सानो, धनी गरिब, जात पात, ओ के गरेको यो बेला बेलामा साह्रै दुःख लागेर आउँछ। अझै एकचोटि भन्छु, ठुलो सानो, धनी गरिब, जात पात, है पद सानो ठुलो हुँदैन, हामी सबै एउटै बाउको सन्तान, एउटै बाउको सन्तान हो, हामी सबै बराबर। जब ख्रिस्ट येशू र हामीलाई त बराबर तुल्याउनु भयो, वाह, बराबरको हकदार हामी र येशू भने तपाईले कसलाई तल र सानो र ठुलो र सानो तल माथि पारिदिएको हामीले? जातपात के हो तपाईको जात? ठिकै छ, जे छ त्यसैमा तपाईँ बस्नुहोस्, तर त्यो कुरालाई लिएर अरूलाई स्तर बढाउने घटाउने गर्छौ भने त्यो चाहिँ गलत हो। स्तर उठाउने बढाउने गर्ने बित्तिकै तपाईले परमेश्वरलाई अहिले पनि हेर्नुहोस् त, तपाईलाई सजिलो हुन्छ। जस्तै हाम्रो बेंगलोरको लाइभसँग हामी जोडिने छौं र 3 बजे अनि सँगसँगै हामी वर्शिप सिद्धिसकेपछि सँगसँगै हाम्रो यो सधैँको 3 बजेको वचन त्यसमा नै कन्टिन्यू हुनेछ। र तर हाम्रो चाहिँ 3:15 जति हुन्छ होला, इन्डियाको 3 होला है, इन्डियाको 3 हो, हाम्रो यता 3:15 हुन्छ। तर 3 पछि हामी बिस्तारै तयारी गर्नुहुन्छ, किनभने भोलि एउटा एकदमै आशिषमय अझै समय हुनेछ। तपाईहरु कृपया जोडिनुहोस्, यु बी ब्लेस्ड, तपाई आशिषमय हुनुहोस्। र प्लिज हामीलाई लेख्नुहोस्, हाउ डिड यु रियली फिल, तपाईलाई कस्तो लाग्यो लेख्नुहोस्। हामीलाई पनि दुईटा इन्करेजिङ वर्डहरु भन्नुभयो भने हामी पनि अझै खुसी हुनेछौँ, किनभने यो सबै हामी सबै तपाई, हामी सबै परमेश्वर सबै हामी मिलेर नै यो कुरालाई हामीले सुन्दर, राम्रो, आशिषमय बनाउँदै छौं। किनभने यो सबै कुरा आज हामीलाई चाहिन्छ, वी नीड दिस, हामीलाई यो कुरा चाहिएको छ। तपाईको प्रार्थनिक जीवन आशिषमय होस्, उपवासी जीवन आशिषमय होस्, तर जे होस् तपाईले एउटा कुरा आजको एकदम ध्यान राख्नुहोस्, यो तपाई र परमेश्वरको माझमा हुनु नै सुन्दर हुन्छ। कहिले त्यस्तो स्थितिहरू आउँछ जहाँ आज यो उपवासको समय हो भनेर त्यसको जानकारी आउँदा त्यो नराम्रो हुँदैन, सबै कुरा हाम्रो नियतमा भर पर्छ। तर बेला बेलामा अब हामी कोही चाहिँ यो पाखण्डीपन यति लागिसक्यो कि उसलाई थाहा पनि छैन कि यो त पाखण्डीपन हो है, धोका, यो त पाखण्डीपन हो मेरो। तपाईको हृदयलाई चेक गर्नुहोस्,
परमेश्वरले यहाँ सबै तपाईँलाई प्रश्न गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना। हुन्छ। पवित्र पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई यो 6 दिनसम्म आज अथवा 5 दिनसम्म तपाईँले हामीलाई यो प्रार्थनाको प्रभु कक्षामा राख्नुभयो। धेरै व्यवहारिक कुराहरू हामीले गर्यौँ, साधारण कुराहरू गर्यौँ। कुनै प्रभु हामी किनभने सबै कुरा तपाईँको राज्य नै साधारण, तपाईँ नै साधारण, तपाईँले सबै भनाइ नै साधारण छ। तर मानिसले त्यसलाई जसरी तपाईँले भन्नुभयो त्यसलाई मानिसलाई नलिएर मानिसले आफै जटिल बनाइराखेको छन्। मानिस आफैले यी सबै कुरालाई एकदम अप्ठ्यारो पर्ने गरी उनीहरूले अप्ठ्यारो पारिराखेको छन् कति ठाउँहरूमा। तर पनि प्रभु हामी आज तपाईँलाई धन्यवाद दिन्छौँ हे हाम्रो पवित्र पिता कि तपाईँले हामीलाई सहायता गर्नुभयो। यो 5 दिनसम्म यो प्रार्थनाको पनि भनौँ एउटा मोटामोटी कति कुराहरू हामी हेर्न सक्यौँ। तपाईँको आशिष, अनुग्रह, कृपा, तपाईँको अभिषेक, तपाईँको अगुवाईको लागि हामी धन्यवाद दिन्छौँ। प्रत्येक प्रकाशको लागि धन्यवाद दिन्छौँ। र हामी प्रार्थना गर्छौँ अब जतिजना यो 5 दिनसम्म जोडिए उनीहरूको प्राथमिक जीवन अझै धेरै धेरै आशिषमय भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ भोलिको लागि पनि जुन हामी बेङ्गलुरुको ग्रुपसित हामी लाइभ गइराखेको छौँ त्यसमा पनि प्रभु तपाईँको बाह्रै उपस्थिति र आशिषको लागि धन्यवाद दिन्छौँ। तपाईँको महिमा होस्। सर्वदा प्रार्थना गर्छौँ सरकारको लागि र अहिले जता जता अझै धेरै यो रोगले संक्रमण भएको व्यक्तिहरू देखा परेको छन् प्रभु तिनीहरू सबैको हो कहाँ उनीहरू छन् सबै सरकारले थाहा पाउन सकेको होस् र उनीहरूको उपचार राम्रो भएर उनीहरू फेरि आफ्नो स्वस्थ भएर परिवारमा फर्केको होस् र यो लकडाउन अब चाँडोभन्दा चाँडो खोलिनेछ र हामी सबैजना मिलेर अझै पनि अर्कै प्रकारले तपाईँको महिमा गर्नेछौँ। सुरक्षा कर्मीहरू, डक्टर्सहरू सबैलाई तपाईँको आशिष, तपाईँको अनुग्रह उनीहरूको जीवनमा जो छ उनीहरूले त्यो अब तपाईँको कृपाको रूपमा देख्न सकेको होस्, त्यो प्रकट भएर उनीहरू आशिषमय हुन सकेको होस् भन्ने प्रार्थना गर्छु। धन्यवाद सबै कुराको लागि, सुरुबाट लिएर अन्तसम्म तपाईँको बाह्रै उपस्थितिको लागि धन्यवाद दिँदै यो बिन्ती गर्छौँ ख्रिस्ट येशूको नाममा, आमेन। जय मसीह। यहाँहरूलाई धन्यवाद धेरै मात्रामा। अब हामी त्यही गरौँ। भोलि अब बेङ्गलोरको यो लाइभ ग्रुपसित हामी लाइभ जोडिनेछौँ 3 र 3:15 भित्र र अब यो हप्ताको लागि हाम्रो प्रार्थनाको क्लास हामी यहीँ राख्नेछौँ। फेरि आउने हप्ता एउटा रमाइलो विषय हामीले अझै सोचिराखेको छौँ जो चाहिँ अति महत्त्वपूर्ण हुन्छ र कृपया तपाईँले मिस नगर्नुहोस् किनभने यो समयमा यही कुराहरूको ज्ञान लिएर तपाईँको विश्वासी जीवनमा अब दूत होइन मासु र हड्डी चपाउने एउटा अवस्थामा आएको हवस् त। जय मसीह। बाई बाई।